हेलो क्लास, गुड आफ्टरनून सभी जनालाई साथी हरु मलाई सुन्दै हुनुहुन्छ? सुनिराको छ। तपाईले च्याट गर्न सक्नुहुन्छ। आयुष जी, मनीष जी, के आजको एग्जाम कस्तो भयो त तपाईहरुको? अनु, तपाईको एग्जाम कस्तो भयो नानी? राम्रै भयो सर। कति 70 80 आउँछ? आउँछ आउँछ। ल अब यहाँ हामी फिडब्याक क्लासमा त्यो डिस्कस गर्छौँ। राम्रो भयो सर भन्नु भन्नुहुन्छ ग्यालेक्सी जीले। ग्यालेक्सी नाम राख्नु भएर हुन्छ, ठिक छ। मनीषजी, कस्तो भयो त तपाईँको एक्जाम? अघि के सोध्दै हुनुहुन्थ्यो हाम्रो मनीषजीले? मलाई यहाँ म्यासेज आएको थियो, कसले ग्यालेक्सीजीले के सोध्दै हुनुहुन्छ, हात उठाउँदै हुनुहुन्छ। केही प्रश्न छ भने तपाईँहरू राख्न सक्नुहुन्छ है। म अहिले सबै क्वेसनहरू सर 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 डिस्कस गर्ने नै छु। तपाईँहरू केही सोध्नु छ क्वेसन बारेमा भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। अनम्युट गर्नु न सर भनेर भन्नुभएको छ। अनम्युट गर्न मिल्ने बाबु यहाँ जो पाए त्यही क्लासमा छिरेर क्लास डिस्टर्ब गर्ने हो कि भन्ने हामीलाई अलिकति डर हुन्छ। मैले तपाईँलाई अनम्युट गरिदिएँ, ल तपाईँले मलाई हेल्प गर्नु होला है। हजुरको हेरिरहेको थिएँ पेज होइन सर। हजुर सर, आज के भयो भनेपछि मेरो त्यो स्ट्यान्डर्ड डेभिएसन पनि मिल्यो होइन सर, अनि एक्सपेक्टेड रिटर्न पनि मिल्यो, तर कोभेरियन्स गर्दाखेरि त्यो प्रोबेबिलिटी मल्टिप्लाई गर्न छुटाइदिएछु सर। केही हुँदैन, अब त्यो मल्टिप्लाई गरेको भ्यारेन्स तपाईँको रङ भएपछि तपाईँको उता उयसलाई पनि असर गर्यो। अँ सर, सबै कस्तो कस्तो छुटिगेछ क्या सर, अरू स्ट्यान्डर्ड डिभिजनमा गरे कोभेरियन्स तपाईँको प्रोबेबिलिटीलाई पनि असर गर्यो होइन। हजुर, 15 मार्क्समा एकदम क्वेसन त नर्मली आएको, तपाईँहरूको क्वेसन नर्मल सजिलो सर। त्यही कस्तो के भयो अब तपाईँको 15 मा 15 नै आए पनि अब प्रोसेस अरू प्रोबाबिलिटीको प्रोसेसहरू मिलाउनु भएको छ भने राम्रै मार्क्स 8 9 10 तपाईँलाई आउन सक्छ। त्यो क्यालकुलेसनले गरेर अरूलाई पनि असर पर्यो, यदि कोभ्यारेन्स मात्र असर गरे भए चाहिँ कोभ्यारेन्सको त 2-3 मार्क्स हुन्थ्यो, त्यसले असर अरूलाई असर गरे। अब त्यो उयो भइसकेपछि अरू पनि के भयो त भन्दाखेरि एन्सर मिस्टेक एन्सर पोर्टफोलियोको बिग्रियो, अनि एक्सपेक्टेड रिटर्न चाहिँ मिल्छ होइन सर, एक्सपेक्टेड रिटर्नमा पोर्टफोलियो चाहिँ मिल्छ होइन त्यो? त्यो मिल्छ। सरोजीले दर्शन खान्छ, धेरै दिनपछि भेट भयो त, कस्तो भयो एक्जाम तिम्रो सरोज? सौरभजीले अनम्युट गर्नु न भनेर भन्दै हुनुहुन्छ। हजुर, 7:30 त देलाई 10 जति आउँछ बाबु। अब त्यस्तो हो, टिचरले कतिको बुझ्छ कसरी बुझ्छ भन्ने कुरा हो। अब सबै टिचरको मनोविज्ञान एउटै हुँदैन बाबु होइन। हामी हाम्रो उयसमा चाहिँ अब मैले यदि मेरो हातमा त्यस्तो कपी पर्यो अब अथवा तपाईँको प्रोसेसहरूमा त्यस्तो हल्का रङ भएको छ भने अब कहिले कहिले तपाईँहरू एनालाइटिकल क्वेसन सकभर लास्टमा गर्ने हो तपाईँहरूले ज्ञान हुनुहोस् त। सुरुमै गर्दै मैले त सुरुमै गर्दै सर, उको हुन्छ भनेर जस्तो डर लागेर केही छैन बाबु। 60 कट्छ नि, क्वेसन एकदम नर्मल थियो। 60 तपाईँ हुनुपर्ने हाम्रो पेपर चेक गर्ने टिचर। म झन् कडा छु नानी, मैले त्यो कपी त्यो अलिकति केरकार गरेको बाबु एकछिन है, कहिले बोलाउँदै हुनुहुन्छ केरकार यताउता भयो भने मेरो त अलिकति केर्नु हो नि 0.5 मार्क्स गइहाल्छ तपाईँहरू। मसँग चाहिँ कपी नपरोस् है तपाईँहरूको चाहिँ रेकर्डेड बाई द होस्ट एन्ड तपाईँले त्यो रेकर्ड नगर्नु त, अहिले सबलाई हटाइन्छु म फेरि कुन चाहिँले सुरु गरेँ तपाईँहरूलाई खालि यहाँ बोल्न मात्र दिएको मैले। हिजो मैले मोडल सेट पनि गरिदिएको थिएँ तिमीहरूको, मोडल सेटमा चाहिँ के भनेको थियो भन्दा कुन चाहिँमा लगानी गर्ने भनेर भनेको थियो होइन। इन्टरप्रेट मात्र गर भनेर भन्छ भने इन्टरप्रेट गर्दा तपाईँले सिबी निकालेर कुनमा लगानी गर्ने भनेर सोधेको क्वेसन हो त्यो है। रिटर्नलाई डिभाइड गरेर सिबी निकाल्ने, सिबी निकालेर कसको सिबी कम आउँछ त्यसलाई के गर्ने तपाईँहरूले भन्दाखेरि इन्टरभ्यू हुन्छ। ल साथीहरू, अहिले समय धेरै जान्छ है, हिसाब सबै गर्नुपर्छ। हजुर भन्नुहोस्। इन्टरप्रेट नगरेको कति मार्क्स काट्छ? गरेन मैले त त्यो 2-3 मार्क्स। अब त्यो भाषाहरूको त्यस्तै त हुन्छ नि, 2 मार्क्स 3 मार्क्स त्यस्तै हो क्या नानीहरू। विद्यार्थीले गरेर आउँछ 80 मार्क्स भनेर भन्छ होइन, मार्क्स कहाँ कहाँ के छोड्या हुन्छ त्यो टिचरले हेर्दा मात्र थाहा हुने हो। त्यही भएर तपाईँहरूले 80 हप गर्नु भएको छ भने तपाईँले 5-7 मार्क्स चाहिँ तपाईँहरू के गर्नुहोस् भन्दा एप्रोक्समा राख्नुहोस्। 4-5 मार्क्स बढी पनि आउन सक्छ, 4-5 मार्क्स कम पनि आउन सक्छ, त्यो टिचरको इन्टेन्सनमा पनि के गर्छ भर पर्ने कुरा हो। त्यही भएर तपाईँले 80 भनेर भोलि पर्सि निराश हुने बाटो नगर्नुहोस्। 5 मार्क्स कमै राखेर ल 75 चाहिँ सियोर आउँछ भनेर त्यसरी सोच्दा राम्रो है मेरो विचारमा। मैले सुरु गरेँ, हामीलाई समय धेरै लाग्छ, त्यो अहिले सम्बन्धित क्वेसनहरू त्यहीँ डिस्कस गरौँला साथीहरू।
सबैभन्दा पहिला कति नम्बरमा सोधेको छ हेर्नुहोस् त, 7 नम्बरदेखि हो तपाईँहरू क्वेसन सोधेको, 7 नम्बरदेखि नै हो सर। ल 7 नम्बरदेखि सोधेको छ, कति मार्क्सको क्वेसन न्युमेरिकल आएको छ साथीहरू, कति मार्क्सको न्युमेरिकल आयो भन्नुहोस् त? याद नै गरेको छैन, याद गरेको छैन, कहिले गर्ने त नानी याद? न्युमेरिकल लगभग 15 मार्क्स, 15 त्यो लङवडा 30 मार्क्स लगभग, कति साथी आयो ल, ठिक छ एकैछिन साथीहरू है त, के गर्दै थिएँ भन्दाखेरि व्हाइट बोर्ड बनाउँदैछु तपाईँहरूको लागि। न्युमेरिकल हजुर के भन्नुभयो कान्छी? 85 मार्क्स चाहिँ आएको छ न्युमेरिकल। 85 छैन होला, 83 कि कति चाहिँ होला? 85 नै छ भन्नुहोस् त। 15 मार्क्सको दुईवटा भयो, 30 मार्क्स भइहाल्यो, अनि 45 मार्क्सको 10 मार्क्सको क्वेसन छोड्यो होला। सर्टमा त मेरो सर्टको ग्रुप बीको त सबै मिलेको छ र, अब कति दिन्छ कुरा। ठिक छ, क्वेसन धेरै नर्मल सोधे हो तिमीहरूको ओली जो क्वेसन थर्ड इयरलाई भन्दा थ्योरीहरूमा 40-50 मात्र ल्यायो भने फर्स्ट डिभिजन मजाले आउँछ है त। तिमीहरूले मार्क्स तान्ने भनेकै यो फाइनेन्समा हो कि, अकाउन्टमा त 70 मार्क्स भन्दा बढी हिसाबै आउँदैन, एउटा हिसाब बिग्रिएपछि सक्यो अनि। ल मैले एउटा गरेँ लाइभ सोल्युसनमा साथीहरू, सबैभन्दा पहिला 6 नम्बरदेखि सुरु गरेँ है त, 7 नम्बर हो नि सर, 7 नम्बरबाट हो सर न्युमेरिकल, कति नम्बर? 7 हो हजुर। न्युमेरिकल सोल्युसन मैले यहाँ फाइनान्स भनेर लेखेँ, फाइनान्स तपाईँहरूको एन्सर सिट मैले किन हालिदिएको भन्दा पहिला हामी डिस्कस गर्छौँ, अहिले एन्सर सिट हालिदियो भने खासै रमाइलो नहोला जस्तो लाग्यो, एन्सर सिट रेडी छ तपाईँहरूको, अहिले एकछिनपछि म तपाईँहरू क्लास सकिने बित्तिकै हालिदिन्छु, भिडियो पनि हुन्छ एउटा। ल प्रिभियस सेकेन्ड इयरको फाइनान्स सबैभन्दा पहिला हामी कति नम्बरमा नानीहरू? 6 नम्बर 2069मा। क्वेसनतिर जाउँ एकचोटि, क्वेसन डिस्कस गरौँ। सर थ्योरी पनि भन्दिनु न, थ्योरी म भन्दिनँ बाबु है, थ्योरी तपाईँहरूले त्यो बुकमा गएर पढ्ने हो, थ्योरी म भन्दिनँ। ल हेर्नुहोस् 6 नम्बरको क्वेसन हेर्नुहोस् त के भनेको छ नानीहरू, क्वेसन स्क्रिन सेयर भएको छ तपाईँहरूकोमा हेर्नुहोस् त सर। ल लुम्बिनी होटल ह्याज जस्ट इस्युज गरी भनेको छ 8% कुपन बन्ड भनेर भनेको छ तपाईँलाई, बन्डबाट 7 मार्क्सको क्वेसन आएको छ है, यहाँ 2 मार्क्सको एउटा 5 मार्क्स पछाडि पनि सोधेको छ। लुम्बिनी होटल जस्ट 8% कुपन रेट छ अरे नानीहरू, द मार्केट कति भनेको छ त, के अरे मार्केट विथ 7% म्याचुरिटी तपाईँहरूलाई यन दियो 7 वर्ष, अनि बन्ड्सको भ्यालु कति दियो, पार भ्यालु दियो तपाईँलाई 1000, अनि बन्ड्सको एनुअल पेमेन्ट के छ भन्दा एनुअल पेमेन्ट अथवा सेमी एनुअल के छ त, मन्थली एनुअल के छ भन्दाखेरि तपाईँको एनुअलमा छ, करेन्टली सेल कति भन्दैछ 850 बेचिरहेको छ अरे, वाट इज एप्रोक्सिमेट वाइटिएम भनेर भनेको छ, हिजो भर्खर पनि मैले वाइटिएम गरिदिएको थिएँ कि थिएन एउटा मोडल सेटमा भन्नुहोस् त नानीहरू, हिजो भर्खर मैले मोडल सेटमा के गरेको थिएँ वाइटिएम, त्यो 10 मार्क्सको क्वेसनमा मोडल सेटको मैले गरिदिएको थिएँ। ल कहाँ कहाँ पुगिरहेछ पक्नुहोस् है त, यहाँ के खोजेको के भइरहेछ, भनेपछि हामीले के निकाल्नु पर्यो, एप्रोक्सिमेट वाइटिएम निकाल्नु पर्यो, एप्रोक्सिमेट वाइटिएमको फर्मुला के हुन्छ भन्नुहोस् मलाई, हेर्नुहोस् है मैले तपाईँहरूको गिभन टिपे साथीहरू। ल 7 नम्बर क्वेसन हेर्नुहोस् त, यसपालि सोधेको 2079 भेरिसटमा कुपन रेट कति छ तपाईँहरूको, 8% हो, म्याचुरिटी पिरियड कति दिएको छ साथीहरू, यन 7 इयर्स हो कि होइन, हो, पार भ्यालु कति दिएको छ 1000 रुपियाँ दिएको छ, करेन्टली सेलिङ प्राइस कति भन्दैछ त्यसले 850 भने हो कि होइन, हो, अब अर्को त्यसले के भनेको छ भन्दाखेरि, अब हामीसँग के छ सर भन्नुभयो, कुपन रेट पनि छ म्याचुरिटी पिरियड के सरी पार भ्यालु पनि छ भने हामीले के गर्छौँ त, कुपन रेटले पार भ्यालुलाई मल्टिप्लाई गरेर के निकाल्छ नानीहरू, इन्ट्रेस्ट अमाउन्ट निकाल्छौँ, 1000 को 0.8 अथवा 8% गर्नुभयो भने कति रुपियाँ आउँछ त, 80 रुपियाँ आउँछ, तपाईँहरूलाई सोधेको के हो त एप्रोक्सिमेट वाइटिएम सोध्यो, अब मैले यहाँ लेख्छु वी ह्याभ
एप्रोक्सिमेट वाइटिएम को के गर्नु पर्यो नानीहरु फर्मुला हाल्नु पर्यो मलाई भन्नु साथीहरु एप्रोक्सिमेट वाइटिएम को फर्मुला के हुन्छ रे फेरि एकचोटी आई प्लस एम माइनस भी जीरो ल यहाँ नि मैले कपी गरे आई प्लस एम माइनस भी जीरो प्लस कति छ हेर्नुस् त के रे भी जीरो डिवाइडेड बाइ एन होल डिवाइडेड बाइ एम प्लस 2 भी जीरो भनेछ अहिले हामीसँग आई कति आयो माथि हेर्नुस् त 80 प्लस एम कति छ साथीहरु एम हेर्नुस् त R value 1000 minus B0 कति बनेछ 850 N भनेको कति छ 7 divided by M भनेको कति हो 1000 2 B0 भनेको कति हो त भन्नुहुन्छ भने 2 B0 भनेको कति हो त 850 ल 850 divided by 3 माथिको गर्नुस् त 80 मा कति प्लस हुनु पर्छ कति प्लस हुनु पर्यो 150 150 लाई 7 ले डिवाइड गर्ने हो हजुर सर ल सबले डिवाइड गर्नुस् कति हुन्छ क्याल्कुलेटर है क्याल्कुलेटर गर्नु ल डिवाइड गर्नुस् नानीहरु 150 लाई 7 ले डिवाइड गर्नुस् कति हुन्छ खै त तिमीले नदाब कले दाउने क्याल्कुलेटर म आफै दाबौ क्याल्कुलेटर खास 21.42 21.42 21 पॉइंट कति त 42 ल अब यो तलको सल गरेर 850 * 2 गरेर प्लस 1000 डिवाइडेड बाइ कति गरेर 3 गरेर कति हुन्छ यो 900 माथिको जोडेर 900 ले के गरेर नानी डिवाइड गरेर कति आउँछ यसको आन्सर सक्यो डेसिमलमा 0.1127 आन्सर कति आयो त 11 पॉइंट कति आयो 27% आयो सक्यो हो सर यस एप्रोक्स मात्र भनेको छ एप्रोक्स मात्र निकाल दिने के गर्ने साथीहरु छोड दिने अब दुई नम्बरमा सरी अब 7 पछि कति छ साथीहरु 8 नम्बर 8 नम्बर क्वेशन हेरौ 8 नम्बर हेर्नुस् अ ड्यूएल भनेर कति दिएछ 1.5 दियो डीएफएल कति दिएछ तपाईलाई 2 दिएको छ है ड्यूएल र डीएफएल लाई के गर्नुभयो भने मल्टिप्लाई गर्नुभयो भने के हुन्छ त भन्दाखेरि डीटीएल आउँछ यसले एउटा आन्सर हामीलाई के सोध्या छ डीटीएल भनेर सोध्या छ डिग्री अफ टोटल लिभरेज भनेर सोध्या छ अर्को हामीलाई दिएको छ नेट इन्कम 40000 दियो नेट इन्कम भनेको ईबीआईटी दियो तपाईलाई 40000 इफ सेल्स इन्क्रीज बाइ 10% व्हाट विल बी इट्स नेट इन्कम भनेर भनेछ त्यसो भए नेट इन्कम चाहिँ कति पर्सेंटले के हुन्छ त भन्नु नेट इन्कम कति हुन्छ नयाँ नेट इन्कम निकाल भनेर भनेको है यो तपाईहरुको यो टाइपको क्वेशन ओल्डी जोलमा छ ओल्डी जोलको क्वेशनमा त्यहाँ 10 मार्क्सको क्वेशनलाई यो सानो छोटो बनाएर कतिमा सोध्याछ तपाईलाई 2 मार्क्समा सोध्याछ 40 समथिङ आछ होला यसको तपाईहरुलाई रेशियो त 2077 सालकै क्वेशनको सोध्या रहेछ अहिले त्यो त्यसमा पनि हामी छलफल गर्ने छौँ रेसियोको लागि ल साथीहरू यसको के गरौँ भन्दा ड्यूएल कति दिएको छ भन्नुहोस् मलाई ड्यूएल कति दिएको छ भन्नुहोस् त 1.5 टाइम्स 1 पॉइंट कति छ 5 टाइम्स ल गिवन टिपे मैले हेर्नुस् है कति नम्बरमा 8 नम्बरमा ड्यूएल कति दिएको छ नानीहरू 1.5 टाइम्स डीएफएल कति दिएको छ 2 टाइम्स नेट इन्कम भनेको ईबीआईटी कति दिएको छ हामीलाई 40000 अर्को डीटीएल इक्वल टु व्हाट भनेको छ त्यसले इन्क्रीज इन सेल्स यदि 10% हुन्छ भने नयाँ ईबीआईटी अमाउन्ट चाहिँ निकाल भनेर भनेको छ त्यसले त्यसैले हामीलाई थाहा छ डिग्री अफ टोटल लिभरेज डीटीएल को फर्मुला के हुन्छ त ड्यूएल इन्टु के हुन्छ नानीहरु डीएफएल हुन्छ 1.5 ले 2 लाई मल्टिप्लाई गरे भने कति आयो त यो डीटीएल को आन्सर 3 टाइम्स आयो अब फेरि हामीले यहाँ के गर्नु पर्यो भनेर भन्नुहुन्छ नि अगेन गर्नु पर्यो अब के गर्नु पर्यो त अगेन गर्नु पर्यो यहाँ नि हेर्नुस् है अगेन भनेर लेखे मैले अब फेरि डीटीएल को फर्मुला हाल्ने तर डीटीएल को कुन फर्मुला हाल्ने सर भन्नुहुन्छ भने पर्सेंटेज वाला फर्मुला हाल्नु पर्छ मलाई भन्नुस् डीटीएल को पर्सेंटेज वाला फर्मुला के हुन्छ साथीहरु डीटीएल को पर्सेंटेज वाला फर्मुला के हुन्छ भन्नुस् त मलाई पर्सेंटेज चेन्ज इन ईपीएस बाइ पर्सेंटेज चेन्ज इन सेल्स पर्सेंटेज चेन्ज इन ईपीएस अथवा पर्सेंटेज चेन्ज इन ईबीआईटी के हो त नानीहरु पर्सेंटेज चेन्ज इन ईबीआईटी र ईपीएस भनेको के हो त एउटै हो है अहिलेको केसमा किन भन्दाखेरि इन्ट्रेस्टहरुको हामीलाई केही पनि ट्याक्सहरु कुरा गरेको छैन त्यसले त्यही भएर एउटै हुन्छ अर डिटेल भनेको कति छ हामीसँग 3 डिटेल भनेको कति छ 3 त्यसो भए हाम्रो चेन्ज इन ईबीआईटी भनेको कति हो अहिले थाहा छैन त्यो निकाल्नु पर्यो पहिला है पहिला के गर्नु पर्यो चेन्ज इन ईबीआईटी निकाल्ने चेन्ज इन सेल्स कति छ त हामीसँग 10% छ यो कसरी भएको भनेर देखाउनु पर्छ तपाईहरुलाई यो फर्मुला के फर्मुला थाहा छ साथीहरु फर्मुलाको फर्मेसन देखाउनु पर्छ मैले पर्छ भने भन्नु होला पर्दैन भने फर्मुला कि त थाहा हुनु पर्यो तपाईहरुलाई होइन भने पर्सेन्टेज चेन्ज इन सेल्स कति आयो त पर्सेन्टेज चेन्ज इन के हो त ईबीआईटी आयो कति आयो त नानीहरू 10 त्यहाँ कति हुन्छ 10 * कति त 3
थ्री गर्दाखेरि कति हुन्छ त 30% आयो अब पहिलाको भन्दा सेल्स 10% बढायो भने ईभीआईटी पनि कति पर्सेन्टले बढ्यो त 30% बढ्यो अब पहिलाकोमा के गर्ने 30% के गर्ने तपाईँले एड गर्ने अब सक्यो फाइनली अब के गर्नु पर्यो त न्यू ईभीआईटी इज इक्वल टु ओल्ड ईभीआईटी इन्टु के गर्ने त नानीहरू 1+ कति गर्ने त कति पर्सेन्टले बढ्यो ग्रोथ रेट कति हो अहिले 1+30 भनेको कति हो त 0.30 ल यसलाई सल्भ गर्नुहोस् कति हुन्छ 1.30 ले सिधै मल्टिप्लाई गर्दा नि हुन्छ है त ओल्ड ईभीआईटी भनेको कति छ हामीसँग 40,000 40,000 इन्टु 1. कति गर्नुहोस् 30 गर्नु सक्यो कति आउँछ 52,000 कि कति आउँछ होला 52,000 आयो ल यति गर्नुभयो भने यसमा तपाईँहरूको दुईमा दुई आउँछ कति नम्बर त 8 नम्बरको क्वेसनमा अब जाउँ साथीहरू 9 नम्बर 9 नम्बरको त एकदमै सजिलो सोधिएको छ युक्यू भनेर सोधिएको छ तपाईँहरूलाई अब युक्यू निकाल्ने फर्मुला के हो त 2AO/C अब त्यसले एओ सबै दिएको छ कि छैन त छ सबै दिएको छ कति आउँछ एन्सर कति निकाल्नु भन्नुहोस् त 1000 युनिट्समा सक्यो रमाइलो क्वेसन थियो ए एन्सर मैले यहाँ हालिदिएँ साथीहरू हामीलाई के दिएको छ त्यसले ए दिएको छ 10,000 युनिट्स अनि ओ दिएको छ 1000 के भनेको छ पर अर्डर भनेर कस्ट दिएको थियो सी भनेको क्यारिङ कस्ट 20 रुपियाँ दिएको छ डिभाइड गर्नु सल्भ गर्नु भने कति आउँछ 1000 युनिट्स आउँछ है त यसको तपाईँहरूको कति त 9 नम्बरसम्म जाँदाखेरि तपाईँहरूको 6 मार्क्स आयो यदि यहाँ सबैले मिलाउनु भएको छ भने 10 नम्बरको क्वेसन एकचोटि हेरौँ साथीहरू 10 नम्बरको क्वेसन हेर्नुहोस् त के भनेको छ बिस्कुट कम्पनी इन्भेन्टरी कन्भर्सन पिरियड अब यो त हिजो भर्खर गरे हेर्नुहोस् हिजो भर्खर मैले केमा त मोडल सेटमा मोडल क्वेसन गर्दाखेरि यो क्वेसन सेम छ ए क्वेसन के भनेको छ अपरेटिङ साइकल भनेर भनेको छ अपरेटिङ साइकल निकाल्ने फर्मुला के हो रे साथीहरू ICP + RCP भेरी गुड अर्को CCC निकाल्ने फर्मुला के हो रे ICP + PDP ल हामीलाई सबै दिएको छ मैले के गरे नानीहरू यहाँनिर गिभन टिपे सबैभन्दा पहिला अपरेटिङ साइकल - PDP गरे पनि हुन्छ ल 10 नम्बरमा हामीलाई के दिएको छ गिभनमा हेर्नुस् त ICP दिएको छ कति 30 RCP दिएको छ कति 40 PDP कति दिएको छ 20 दिएको छ अब हामीलाई थाहा छ अपरेटिङ साइकलको फर्मुला के हुन्छ त ICP + RCP ल यो मैले हिजै गरिदिएको थिएँ यसमा मैले धेरै जोड दिइनँ साथीहरू अपरेटिङ साइकलको फर्मुला हुन्छ ICP + RCP 30 कति जोड्नुहोस् 40 जोड्नुहोस् कति हुन्छ 70 आयो CCCको फर्मुला हुन्छ ICP + RCP - PDP जसको 20 घटाउँदाखेरि एन्सर कति आउँछ 50 आउँछ 10 नम्बर पनि सक्यो अब 11 नम्बरमा तपाईँलाई के सोधिएको छ थ्योरी सोधिएको छ है 11 नम्बरमा के सोधिएको छ थ्योरी सोधिएको छ 12 नम्बरमा पनि यो हिजै गरेको क्वेसन हो हेर्नुहोस् ल हिजो हामीले जस्तो क्वेसन गरेको हिजो चाहिँ कति थियो नानीहरू 1,00,000 रुपियाँ थियो हिजो कति थियो 1,00,000 हिजो कति थियो 1,00,000 रुपियाँ थियो 1,00,000 रुपियाँ थियो अनि यहाँ के भनेको छ 3 इयर्स हिजोको टाइम पनि 3 वर्षै हो अनि पर्सेन्ट पनि कति हो त 10% है ल यसमा के निकाल्नु भनेको छ पहिला एनुअल पेमेन्ट निकाल्नु भनेको छ अनि प्रिपेयर लोन अमेरिटेसन सेड्युल बनाऊ भनेको छ अनि इएमआई निकाल भनेर भनेको छ ल अब यो क्वेसन म तपाईँलाई अहिले गरिदिन्छु यो त सबैले मिलाउनु भयो होला नि सबैको मिल्यो यो सावित्रीजी मिलाउनु भयो मिल्यो कति नम्बरमा नानी 12 नम्बरमा हेर्नुहोस् सबैभन्दा पहिला हामीलाई के चाहियो भनेर भन्नुहुन्छ भने गिभन चाहियो नानीहरू गिभन टिपाउँ है त गिभनमा लोन अमोर्टाइजेसन कति दिएको छ हामीलाई लोन अमाउन्ट कति दिएको छ भन्नुहोस् त 3,00,000 ल हामीलाई लोन अमाउन्ट दिएको छ 3,00,000 टाइम पिरियड कति दिएको छ 3 इयर्स अर्को दिएको छ इन्ट्रेस्ट रेट कति दिएको छ त 10% दिएको छ अब हामीलाई थाहा छ ए नम्बरमा एनुअल पेमेन्ट निकाल्ने फर्मुला के हुन्छ त लोन अमाउन्ट डिभाइडेड बाई PVIF के हुन्छ नानीहरू लोन अमाउन्ट डिभाइडेड बाई PVIF हुन्छ है त ल त्यसो भए अब के गर्ने सर भनेर भन्नुहुन्छ नि लोन अहिले कति छ हामीसँग लोन कति छ हेर्नुहोस् त अहिले 3,00,000 कति चाहिएको लोन हामीलाई 3,00,000 3,00,000 रुपियाँ लोन चाहिएको अनि भात खाँदै पढिरहेको छ कि कान्छी भोलि के एक्जाम हो भोलि हो कि पर्सि हो एक्जाम ल PVIF ए कति दिएको छ हेर्नुहोस् त PVIF ए कति पर्सेन्ट भनेको छ आई 10% यन कति भनेको छ नानीहरू 3 वर्ष ल 3 PVIF 10% 3 वर्षमा गर्नुहोस् कति हुन्छ हेर्नुहोस् टेबल हेर्नुहोस् त ल पल्टाउनुहोस् 0.7513 जिरो रे जिरो हुँदैन जिरो हुन्थ्यो 69 कति हुन्छ नानीहरू 2.4869 यो हिजोकै भ्यालु हुन्छ है हिजो गरेको क्वेसन र आज गरेको क्वेसनलाई सेमै छ 2.48 कति आयो त
अब के बनाउनु पर्यो बिनामरमा सेड्युल बनाउनु पर्यो अमोर्टाइजेसन के बनाउनुस् सेड्युल यस यस टीयुएलई सेड्युल बनाउनु पर्यो अबको माथिको गरेको कति मार्क्स 4 मार्क्स दिएको होला 3 मार्क्स दिएको होला त्यसले सेड्युल बनाएको 4 मार्क्स दिएको होला ट्याक ट्याक जुन जुन मिले त्यति त्यति के आउँछ तपाईहरुको मार्क्स आउँछ है ल मैले टेबल बनाए नानीहरु यो पोको एम2 ले भिडियो अन गरिरहनु भएको छ यो म्युट गर्नुस् के भिडियो अफ गर्नुस् त 7 इरो राखेके अनि इरो अफ 7 भनेर समथिङ लेख्दै छु म त त्यही 7 नै आउँछ बाबु लागो लागो हामीले गरेको नि 7 नै आउला 7 इरो ल के हुँदैन तिमीले लास्टमा एउटा भाषा चाहिँ लेख्दियो भने अझ राम्रो हुन्छ नलेख्दा पनि खासै फरक त पर्दैन 3 वर्ष सम्म दिएको छ सबैभन्दा पहिला बिगिनिङ ब्यालेन्स कति हो भन मलाई बिगिनिङ ब्यालेन्स 3 लाख 3 लाख रुपैयाँ कति हो त 3 लाख अब हामीलाई के दिएको छ सर भनेर भन्नुहुन्छ नि पीएमटी हरेक वर्षको के हुन्छ नानीहरु सेम हुन्छ 120632.1123 ल 3 वर्ष सम्म के हुन्छ त हरेक वर्षको इन्स्टलमेन्ट के हुन्छ फिक्स हुन्छ त्यही भएर यसलाई कपी पेस्ट गर्नुस् अब इन्ट्रेस्ट यो पहिलोको निकाल्ने पहिलो बिगिनिङ ब्यालेन्सको निकाल्ने 10% गरेर कति हजार हुन्छ 30000 अब 120000 मा 120000 हामीले तिरेको इन्स्टलमेन्टमा 30000 चाहिँ के रहेछ नानी इन्ट्रेस्ट मात्र रहेछ भने प्रिन्सिपल कति तिर्यो त घटाऊ 120000 बाट घटाऊ यहाँ भने चाहिँ दुई नम्बर टेबल बाट तीन नम्बर टेबल घटाउने यो दुई नम्बर टेबल हो यो तीन नम्बर टेबल हो दुई नम्बर टेबल बाट यो 120632 बाट 30000 घटाउ कति हुन्छ 90632 ल अब हामीले तिर्नु पर्ने 3 लाख रुपैयाँ पैसामा हामीले तिर्नु पर्ने 3 लाख रुपैयाँ पैसामा 90000 रुपैयाँ साउ तिरिसकेको साथीहरु प्रिन्सिपल तिरिसक्यो भने बाँकी कति छ त घटाउनुस् त क्लोजिङ ब्यालेन्स कति हुन्छ 2,90,369.89 ब्याज निकाल कति हुन्छ 20,936 39,695.33 2,09,000 रुपैयाँ तिर्नुपर्ने प्रिन्सिपलमा हामीले 29,695 प्रिन्सिपल तिरिसक्यो भने चाहिँ बाँकी इन्डिङ ब्यालेन्स कति हुन्छ अब यो घटाउने 2,09,000 बाट 29,695 लाई घटाउनुस् कति हुन्छ क्याल्कुलेसन अलि छिटो गरौँ साथीहरू मसँग त पुरै एन्सर सिट रेडी छ म त यहाँ छापिदिन पनि सक्छु है अनि तपाईँहरूलाई यो स्टेप वाइज लिएर जाउँ भनेर मात्र हो मैले अलिकति बुझाएर गर्न थालेको दुई चारवटा हिसाबहरू होला मैले गरिदिनु पर्ने नत्र यो त हिजै गरिसकेको हिसाबहरू हो खासै तपाईँहरूलाई उयो छैन ल कति हुन्छ यो छिटो भन्नुहोस् 1,09,672.56 ल अर्को हेर्नुहोस् अब यसको क्लोजिङ सेकेन्ड इयरको लागि सर बिगिनिङ ब्यालेन्सको कोलम बनाए भने मार्क्स काट्छ सर बिगिनिङ ब्यालेन्सको कोलम बनाएन भने मार्क्स काट्छ काट्दैन प्रशंसाजी तपाईँको हिसाब मिल्नु पर्यो है हिसाब मिल्नु पर्यो तपाईँको लास्टमा लगभग अब जिरोको राउन्डमा आउनु पर्यो बिगिनिङ ब्यालेन्स नभए पनि केही फरक पर्दैन त्यो तपाईँहरूलाई बुझाउनु मात्र हो तपाईँहरूलाई त्यसरी सिकाउनु भयो होला सरले केही फरक पर्दैन 1,09,000 रुपियाँ बाँकी छ भने 1,09,000 10% ब्याज निकाल्नुहोस् कति हुन्छ 10,967.25 छ ल अब इन्स्टलमेन्ट 120,000 छ नानी 120,000मा 10,967 घटाउ प्रिन्सिपल कति तिरेछ हामीले साउ कति तिरेछ कति रहेछ खै त घटाउ न कान्छीहरू
हेलो हेलो मलाई सुन्दै हुनुहुन्छ हेलो हेलो के भयो हेलो मलाई सुन्दै हुनुहुन्छ प्रशंसाजी मलाई सुन्दै हुनुहुन्छ बोल्नै मिलेको छैन सर म्युट माइक अन गर्नुहोस् त एकचोटि अब मिल्छ होला अब मिल्यो सर ल यो साथीहरूको त्यो उयो गयो होला ल के अरे लाइन गएको जस्तो सबैको भन्नुहोस् यहाँ कति हुन्छ घटाउनुहोस् त ल कति आयो 1,09,665 1,09,665 चाहिँ मैले निकाल्नु सर ल ठिक छ अब 65 यो 72 तपाईँले 65 घटाउनुहोस् कति रुपियाँ मागि बस्छ त्यो 670 रुपियाँ कति आउँछ होला 7 रुपियाँ 7 पैसा ल 7 पैसा कि 7 रुपियाँ 7 रुपियाँ 7 रुपियाँ सर 7 रुपियाँ हामीलाई चाहिने चाहिँ के हो त लगभग लगभग 100 के अरे 0 चाहिने हो साथीहरू अब यो कम्प्युटरले गर्दा मात्रै 0 आउने भएको भएर हामी के लेख्छौँ त यहाँ लास्टमा मैले त्यही भएर एउटा नोट लेखिदिएको छु तपाईँलाई एप्रोक्स यो कति हुनु पऱ्यो लगभग लगभग 0 हुनु पऱ्यो है सकेसम्म 0 को छेउछाउ आएको चाहिँ राम्रो त्यही भएर तल राउन्ड अफ एरर भनेर लेख्दिनँ होइन यहाँ लेखाएको छ भाबी ड्यु टु रिजन्स अफ राउन्डिङ प्रोब्लम इन आवर क्यालकुलेसन द इन्डिङ ब्यालेन्स अफ लास्ट इयर वाज नट इक्वल टु 0 राउन्डिङ प्रोब्लमले गर्दा 0 आएन भनेर भन्ने सी नम्बरमा तपाईँलाई मन्थली इन्स्टलमेन्ट निकाल्नु भनेर भनेको छ मन्थली इन्स्टलमेन्ट निकाल भनेर भन्छ भने तपाईँहरूको अघि हामीलाई क्वेसनले के बनाएको थियो भन्दा एनुअल पेमेन्ट बनाएको थियो भनेपछि एनुअल कम्पाउन्डिङमा थियो साथीहरू 3-10 सबै हामीले केमा निकाल्यौँ भनेर भन्दाखेरि एनुअलमा निकाल्यौँ अब हामीलाई केमा भन्नु भन्दैछ भन्नु भन्दाखेरि मन्थलीमा निकाल भनेर भन्छ भने सबैलाई केमा लानु पर्यो मन्थलीमा लिएर जानु पर्यो ल हेर्नुहोस् गिभन यहाँ के गर्नु पर्यो सबैभन्दा पहिला भन्नु भन्दाखेरि कम्पाउन्डिङ लेख्नुहोस् अहिले तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ कम्पाउन्डिङ के गर्नु पर्यो सबैभन्दा पहिला मन्थली मन्थ मन्थमा कतिचोटि दिन्छ मन्थली दियो भने भन्नुहोस् त कति टाइम्स हुन्छ 12 टाइम्समा लिएर जानु पर्यो त्यसो भए तपाईँहरूसँग सबैभन्दा पहिला टाइम छ टाइमलाई मल्टिप्लाई गरिहाल्ने यनलाई मल्टिप्लाई गर्ने आईलाई जहिले पनि के गर्ने त डिभाइड गर्ने हो त्यसो भए 3 तपाईँले के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो 3 कति गर्नुहोस् 12 गर्नुहोस् कति हुन्छ 36 कतिचोटि त्यसो भए वर्षमा 12 दिने हो भने 3 वर्षमा कतिचोटि दिने भयो साथीहरू 36 टाइम्स दिने भयो है त इन्ट्रेस्ट अर्को हामीलाई सोधेको छ अर्को हामीलाई चाहियो अब इन्ट्रेस्ट चाहियो इन्ट्रेस्ट रेट आई चाहियो इन्ट्रेस्ट रेट आई अघि 10 थियो भने अब 10 कतिले डिभाइड गर्नु पर्यो तपाईँहरूले 12 डिभाइड गर्नु पर्यो त्यसो भए यसलाई के गर्ने भन्दाखेरि 10 12 डिभाइड गर्नुहोस् 0.888 कति आउँछ 83 कति आउँछ होला 0.00833 ल 10 डिभाइड गर्नुहोस् कतिले भन्दाखेरि 12 कति आउँछ साथीहरू 0.8 ल 3 5 राखिदिएँ मैले है त यसलाई डेसिमलमा लिएर जानु कति हुन्छ 0.008333 ल फर्मुलाबाट चाहियो गर्नुभयो भने यो चाहिन्छ तपाईँहरूलाई त्यही भएर मैले यो राखिदिएँ यहाँबाट सायद फर्मुलाबाटै गर्नुपर्छ होला अब हामीलाई सोधेको के हो त सर भन्नुहुन्छ भने फेरि पेमेन्ट सोध्यो पेमेन्ट चाहिँ हामीले केमा निकाल्नु पर्यो त एनुअल ननिकालेर मन्थली निकाल्नु पर्यो ल वी ह्या भनेर लेख्ने त्यो माथिको हिसाबलाई फेरि तपाईँले रिप्लेस गर्ने अब क्यालकुलेसन के हो त यहाँनिर मन्थली पेमेन्ट भनेर लेख्ने मन्थली के हो त साथीहरू पेमेन्ट जसलाई हामी के भन्छौँ इएमआई भनेर भन्छौँ है त मन्थली पेमेन्ट भनेको इएमआई अथवा इक्वेल मन्थली पेमेन्ट इन्स्टलमेन्ट भनेर भने अब त्यसले तपाईँले त्यही लेख्न सक्नुहुन्छ इक्वेल के हो त मन्थली इन्स्टलमेन्ट इएमआई भनेको इन्स्टलमेन्ट इएमआईको फर्मुला के हुन्छ साथीहरू त्यही हो लोन अमाउन्टलाई पिबिआइएफ अहिले कति पर्सेन्ट हो पिबिआइएफ भन्नुहोस् त 8.8 कति हो त 3333 यन कति हो यन कति टाइम्स 36 टाइम्स यन कति टाइम्स त 36 टाइम अब यसलाई तपाईँले क्यालकुलेटरबाट निकाल्नुहोस् अब यो बुकमा त भेट्दैन हेर्नुहोस् तपाईँले टेबल हेरेर गर्छु भनेर भन्नुभयो भने त पाइँदैन टेबलमा त अब यसलाई के गर्नु पऱ्यो तपाईँले फर्मुलाबाट लिएर जानु पऱ्यो पिबिआइएफको फर्मुलाबाट मलाई भन्नुहोस् पिबिआइएफको फर्मुला के हुन्छ कसैलाई आउँछ भने भन्नु होला साथीहरू पिबिआइएफ एको फर्मुला के हुन्छ 1 - 1 + i^2 / n / i गुड त्यसो भए हामीसँग लोन अमाउन्ट कति छ बाबु 3 हो 1 - 1 / i भनेको कति हो त 0.0083 को पावर कति हुने भयो त 36 हुने भयो डिभाइडेड फेरि कतिले डिभाइड गर्नुहोस्
आइडेन्टी बारे भन्नुहोस् यसको डेसिमलको भ्यालु कति आउँछ भन्नुहोस् मलाई पिभीआर फेक्टिभलको भ्यालु कति आउँछ त्यसलाई तपाईँले सल्भ गर्नुहोस् त त्यो इक्वेसनलाई फर्मुलालाई सल्भ गर्नुहोस् कति आउँछ साथीहरू क्यालकुलेटर निकाल्नुहोस् कति हुन्छ कति हुन्छ त्यो ल मेरो हिसाबमा तपाईँको 30 आउनुपर्छ ल डिभाइड गर्नुहोस् अब कति हुन्छ मन्थली इन्स्टलमेन्ट 9000 समथिङ समथिङ कति आउँछ होला 9679 कति आउने रहेछ 79 आउने रहेछ 7 आउँछ होला ल यति तपाईँहरू के हुने भयो त पर मन्थ हुने भयो सक्यो यति गर्नु भने अर्को तपाईँहरूको कति मार्क्स आयो त 3 मार्क्स आयो यो 12 नम्बरको क्वेसनको एन्सर थियो साथीहरू अब हामी जाउँ 13 नम्बरमा हजुर भन्नुहोस् यसमा इन्टरप्रेट गर्नुपर्छ पर्दैन सर यसमा इन्टरप्रेट गरिरहनु पर्दैन इन्टरप्रेट भनेको तपाईँले त्यो पर्सेन्टेज सोधिरहनु भएको हो होइन सर जस्तै अब यो भनेको चाहिँ इन्टु 12 गर्दाखेरि 1,16,000 जति आउँछ होइन हजुर अब तिम्रो कस्तो हुन्छन् भन्दाखेरि तिमीले सिधै त्यो 12 मल्टिप्लाई गर्यो भने तिम्रो कस्तो हुन्छन् भन्दाखेरि तिमीले हरेक महिना पाउने ब्याजले त ब्याजले पनि ब्याज कमाउँछ कमाउँदैन नि त हजुर हजुर त्यही भएर त्यो नमिल्ने हो तिमीले अब ठ्याक्क मिलाउनलाई निकाल्ने हो भने पहिला तिमीले के निकाल्नुपर्छ इएआर निकाल्नुपर्छ मन्थली रेटलाई 0.833 तिमीलाई यदि एनुअलमा लानु पर्यो नि त तिमीले पहिला यसलाई केमा कन्भर्ट गर्नु पर्यो त इएआरमा निकाल्नु पर्यो है इएआरमा निकालेर गर्दाखेरि के हुन्छ त भनेर भन्दा एन्सर अभियसली के हुन्छ तिम्रो चेन्ज हुन्छ ठ्याक्कै हुँदैन किनभने भन्दाखेरि तिमीले यो महिनामा मानौ 9000 रुपियाँ पैसा के गर्यो त भन्दा आफूले पायो होला पाउने कुरा छ भने तिमीले पायो भने त्यो पैसा तिमीले फेरि लगानी गर्न सक्छौ भोलि त्यो पैसाले अर्को पैसा कमाउँछ त्यो पैसाले फेरि अर्को ब्याजले अर्को 2 महिनाको पैसाले फेरि अर्को ब्याज कमाउँछ ब्याजले ब्याज कमाउने भएको भएर तिम्रोहरू के अरे इक्वेली मन्थली इन्स्टलमेन्टमा के हुन्छ त अलिकति बढी नै भ्यालुहरू हुने गर्छ त्यो त्यतातिर तिमीहरूले जानु पर्दैन यति मन्थली भन्छ भने केमा लिएर जानु पर्यो सबै मन्थलीमा लगेर तिमीले एन्सर निकाल्नु पर्यो यदि यहाँ सेमी एनुअल भने अब है तिमीहरूले त्यो 2 वाला त छँदैछ मैले सर यहाँसम्म चाहिँ गरेँ होइन त्यस पछाडि अलिक जान्ने भयो कि मार्क्स काट्छ मार्क्स किन बढी लेखेको मार्क्स काट्ने कुरै भएन नि तिमीले बढी इन्टरप्रेट गर्यो होला इन्टरप्रेट गरिरहनु पर्दैन इन्टरप्रेट गर्ने भनेको तिमीले लास्टमा यहाँ सिन्स भनेर चाहिँ लेख्न सक्छौ त मन्थली इक्वेल के अरे द इक्वेल मन्थली इन्स्टलमेन्ट इज कति आयो त 9679 भनेर यति चाहिँ लेख्नु पर्यो सबैले यहाँ मैले लेख्दिनँ है त्यो तिमी तपाईँहरूको कम्पलसरी हो एसेहरू लेख्दाखेरि माथि के हो त भन्दाखेरि इन्ट्रोडक्सन अनि बडी अनि लास्टमा के हो त भन्दा कन्क्लुजन लेखे जस्तै यिनीहरूको पनि त्यस्तै फर्मेटमा तपाईँले गर्नु पर्यो अब जाउँ साथीहरू 13 नम्बरमा के सोधेको छ रेसियो हो 13 नम्बरको के हो रेसियो हो हेर्नुहोस् त ल रेसियो क्वेसन यो 2077 सालमा ओलिजोलमा गएर हेर्नु सेम क्वेसन छ है मैले यो क्वेसन गरिनँ तपाईँले ओलिजोल हजुर सिधै डिभाइड बाइ 12 गर्ने भनेर भनेछ त्यो त होइन नि त कसले भन्नुभयो यस्तो हो नर्मल हो नर्मल कन्सेप्टको लागि डिभाइड 12 गर्दा हुन्छ तर तिम्रो मन्थली इन्स्टलमेन्ट भनेर भन्छ भने के भयो अब मन्थली दिने भने हो नि त तिमीहरूले त्यत्रो सेमेनलहरू पढाएको छैन बन्डहरूमा बन्डहरू सेयरहरूमा के अरे बन्ड भ्यालुएसन पढ्ने बेलामा मन्थली इक्वेलमेन्ट क्वार्टरली इक्वेलमेन्टहरू पढाएको छ कि छैन त छ त्यही इन्स्टलमेन्ट यहाँ के हुन्छ त लागु हुन्छ तिमीले मन्थलीमा लिएर जाने हो नि त मन्थलीमा लगेपछि अभियसली ब्याज दर पनि के हुन्छ त फरक हुन्छ है त्यो सर्टकट विद्यार्थीलाई यसो छाडो हाल्ने काम मात्र हो तिमीहरूलाई 3 मार्क्समा सोधेको छ 3 मार्क्समा यति गर्नै पर्छ तिमीहरूले ल 13 नम्बरको यो हेर तिमीहरूलाई 13 नम्बरमा सोधेको रेसियोको क्वेसन 2077 सालमा सोधेको 16 नम्बर ए 5 मार्क्समा सोधेको थियो थर्ड इयरलाई चाहिँ तपाईँहरूलाई त्यही क्वेसन कति मार्क्समा त भनेर भन्दाखेरि 10 मार्क्समा सोधेको छ तपाईँ एकदम लाइट सोधेको छ तपाईँहरूको लेभल पनि कम हो नि त सानो मान्छेलाई अलिकति अब त्यो लेभलको क्वेसनहरू सोद्धाखेरि अलिकति गाह्रो हुनसक्छ त्यही भएर तपाईँहरूलाई 5 मार्क्सको क्वेसन यहाँ कति त 10 मार्क्समा हालिदिएको छ यो मैले गरिनँ यो गर्नुपर्छ भने भन्नु साथीहरू सबै एन्सर यहाँ छ है यो तपाईँले ओलिजुअलमा गरिरहनु भएको क्वेसन हो सेम क्वेसन छ तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ ओलिजुअलको है ल अर्को जाउँ साथीहरू 13 पछि अब कतिमा 14 नम्बरमा 2070 ओलिजुअलको सेम क्वेसन छ 14 नम्बरमा के थियो हाम्रो क्वेसन हेर्नुहोस् त ल 14 नम्बरको क्वेसन हेरौँ 14 नम्बरमा के भनेको छ भनेर भन्दाखेरि विशाल इलेक्ट्रोनिक कम्पनी जस्ट पेड क्यास डिभिडेन्ट भनेर भन्यो जस्ट पेड भन्छ भने के हो डिजिरो हो कि होइन भन्नुहोस् त जस्ट पेड भने के हुन्छ साथीहरू डिजिरो दियो डिजिरो कति छ तपाईँसँग 20 रुपियाँ छ डिभिडेन्ट इज एक्सपेक्टेड टु ग्रोथ रेट स्टडी रेट भनेको भन्छ भने कन्स्ट्यान्ट भनेर भने है हरेक वर्ष कन्स्ट्यान्ट ग्रोथ रेट 5% वर्ष रे इन्भेस्टर रिक्वायर 15% चाहिन्छ भने पहिला के निकाल पिजिरो निकाल भनेको छ पिजिरोको फर्मुला के हुन्छ डिजिरो 1+GN डिभाइडेड बाई केएस माइनस के हुन्छ जिएन हुन्छ केएस माइनस के हुन्छ जी जिएन सक्यो पी5 को फर्मुला के हुन्छ अब पी0 निकालिसकेपछि त्यसलाई के गर्ने 1+
जीएन को लिए के गर्ने त पावर गर्ने ल यसको पनि म गर्दिन्छु कति नम्बर हो यो 14 14 को कति रेशियो छ नि सर हजुर रेशियो भन्नुस् न त्यो टोटल डेप्थ चाहिँ त्यो एक्चुअली कस्तो सरी हाल्यो एकछिनमा टोटल डेप्थ मतलब घुमाएको छ टोटल लिक्विडिटीबाट निकाल्ने हो त्यो त लिफ्ट कहाँ भन्नु भो फोन नम्बर छ नि सर यसको 13 को फोन नम्बरमा के भनेको छ मैले यहाँ क्वेशन हेरे है त बाबुला यही छ हामीसँग क्वेशन त्यो तिमीहरुको सेभीसँग के ओल्डले क्वेशन नै भएको भएर मैले यो गरिन यसमा फोन नम्बरमा के निकाल्नु भनेको छ टोटल एसेस्ट 5 सर 5 मा टोटल डेप्ट भनेको छ ल टोटल डेप्ट को लागि त्यहाँ नि के छ भन्दाखेरि हामीलाई यहाँ 4 नम्बरमा हेर्नुस् टोटल डेप्ट निकाल भनेर भन्या रहेछ हैन यानी टोटल एसेट्स छ अलिकति रिक्वायरमेन्ट चाहिँ चेन्ज हो कि के हो सुरुमा के निकाल्नु भनेको छ तपाईलाई अकाउन्ट रिसिभेबल भनेको हो हेर्नुस् त यस सर अकाउन्ट रिसिभेबल कति आउँछ तपाईहरुको 111.11 अर्को अब टोटल डेप्ट भनेर भन्छ भने टोटल डेप्ट को लागि रिटर्न अन के छ त इक्विटी रिटर्न अन इक्विटी को फर्मुला के हुन्छ भन्नुस् त ल डेप्ट निकालौ यहाँ एउटा डेप्ट भनेको छ तपाईलाई डिवाइडेड बाइ टोटल इक्विटी हो नेट इन्कम दिएको होला त्यहाँ क्वेशनमा ल टोटल एसेट यहाँ नि मैले एक्स्ट्रा गरे है त डी नम्बरमा तपाईलाई के सोधेर छ भन्दाखेरि डेप्ट सोधेको साथीहरु यस ल डेप्ट को लागि हामीलाई के दिएछ डेप्ट इक्विटी रेशियो दिएछ के दिएछ हेर्नुस् त आरओई दिएछ आरओई बाट निकाल्नु ल आरओई दिएको छ आरओई आरओई को फर्मुला के हुन्छ भन्नुस् मलाई नेट इन्कम डिवाइडेड बाइ टोटल इक्विटी टोटल इक्विटी ल नेट इन्कम डिवाइडेड बाइ के हो त टोटल इक्विटी नेट इन्कम डिवाइडेड बाइ के हो त टोटल इक्विटी तब टोटल शेयर होल्डर इक्विटी मैं शेयर होल्डर इक्विटी लेखे अभी हमीसंग हेन आरओई कति साथी आरओई दिया आरओई करओई क्वेल्व 0.12 इजकल टू नेट इनकम 50 रुपये नेट इनकम कैसे 50 रुपये यस एसएचई आने भो क्या आने भो एसएचई आने भो ल 50 आउने भयो अब एसएचई भनेको शेयर होल्डर इक्विटी आउँछ शेयर होल्डर इक्विटी कति आयो भन्नुस् त मलाई 416.67 ल 400 कति आउँछ त अर यस एसएचई इज इक्वल टु कति आउने भयो बाबु 416.67 ल 16.67 50 लाई तपाईले डिवाइड गर्नु भयो भने 67 अब हामीसँग टोटल एसेट्स छ टोटल एसेट्स भनेको टोटल लायबिलिटीज हो लायबिलिटीज बाट शेयर होल्डर इक्विटी घटायो नि के आउँछ त डेप्ट आउँछ यस डेप्ट निकाल भने अनि त्यसले डेप्ट निकाल भने बाबु यस सर ल त्यसो भए हामीलाई थाहा छ टोटल एसेट्स बराबर के हुन्छ टोटल लायबिलिटीज हुन्छ टोटल लायबिलिटीज भनेको चाहिँ के हो त भन्नुस् त शेयर होल्डर इक्विटी प्लस के हुन्छ साथीहरु डेप्ट टोटल डेप्ट हो के नि त हो हामीसँग टोटल एसेट्स कति छ अहिले हेर्नु त माथि 600 600 छ 600 ल त्यो शेयर होल्डर इक्विटी यता आयो भने के हुन्छ माइनस हुन्छ 416.67 भनेपछि डेप्ट कति आयो त अब बाँकी बसेको डेप्ट डेप्ट निकाल्नुस् कति हुन्छ ल 183.36 ल यति गरे भने डेप्ट आयो मिलेछ तपाईहरुको अब जाउँ साथीहरु कति नम्बरमा 14 पछि 15 हो यस 15 नम्बरको मैले के गर्दै थिए भन्दा स्टक भ्यालुएसनको कुरा गर्दै थिए स्टक भ्यालुएसनमा 14 नम्बरमा रहेछ हामीलाई कन्स्टेन्ट ग्रोथ रेट दिएको छ 5% जस्ट पे डिविडेन्ड भनेर दिएको छ 20 रुपैयाँ रिक्वायर्ड रिटर्न दिएको छ 15% P0 को फर्मुला हुन्छ D0 प्लस 1 प्लस जीएन डिवाइडेड बाई केएस माइनस के हुन्छ साथीहरु जीएन हुन्छ ल भन्नुस् हामीसँग D0 कति छ D0 कति छ साथीहरु 20 रुपैयाँ 20 इन्टु 1 प्लस जीएन भनेको 0. कति हो त 0.05 ल डिवाइडेड बाई केएस भनेको कति हो 15% 15 भनेको कति हो त 0.15 माइनस जीएन भनेको कति हो भन्नुस् 0.05 ल अब यसलाई के गर्नुपर्यो तपाईले सल्भ गर्नुपर्यो 20 लाई माथि मल्टिप्लाई गर्नुस् 1.05 कति आउँछ 210 आउँछ सर ल सिधै लेख्दै मैले 210 अब फेरि अगेन तपाईलाई के निकाल्नु भनेछ P5 निकाल्नु भनेर भनेछ क्वेशनले के निकाल्नु पर्यो साथीहरु P5 निकाल्नु पर्यो इन्ट को 5 वर्षको इन्ट को प्राइस निकाल भनेर भने होला त्यसले ल अगेन क्याल्कुलेसन प्राइस अफ स्टक एट द इन्ड अफ कहिले भनेको साथीहरु 5 वर्ष भनेको हो एट द इन्ड अफ इयर कति त 5 यसलाई हामी के भन्छौ P5 भनेर भन्छौ पी कति भन्छौ भन्नुस् त 5 भनेर भन्छौ P5 को फर्मुला के हुन्छ सर भनेर भन्नुहुन्छ भने P0 दिएको होला P0 बाटै गर्दा पनि हुन्छ तपाईहरुले
P0 constant one the 1 plus one k plus 1 plus gn ko power kati ta n 5 gn ko power kati ta n garnu paryo tapai le n la n bhaneko aile 5 barsa ho la P0 kati cha sathi haru hami sanga 210 P0 kati cha 210 plus 1 plus gn bhaneko kati ho sir bhanera bhanuhuncha 0.05 n bhaneko kati barsa ho aile 5 barsa la यसको डेसिमल निकाल्नुस् अनि त्यसले 210 ले मल्टिप्लाई गर्नुस् कति आउँछ यसको आन्सर 200 कति आउँछ 68 पॉइंट समथिङ आउँछ 268.01 ल 200 कति आयो बाबु 68.01 आयो पर शेयर सके यति गर्नु भयो नि 5 मा 5 आयो यसबाट है त 14 को ए मा अर्को बी नम्बरमा बन्ड भ्यालुएसन को क्वेशन सोधेको छ तपाईहरुलाई बन्ड भ्यालुएसन मा V0 निकाल भनेर भन्या होला ल हेर्नुस् कति मा 14 को बी मा तपाईलाई दिएको छ 10 वर्ष चाहिँ के दियो साथीहरु मेच्युरिटी पीरियड दियो 1000 के दिएको छ पार भ्यालु दिएको छ 12% कुपन रेट भनेर दियो तर समस्या के छ सर भनेर भन्नुहुन्छ नि यहाँ के भनेछ सेमी एनुअल भनेछ हेर्नुस् सेमी एनुअल भनेर भन्छ भने के गर्ने त अघि 12 ले मन्थली मा लगाए जस्तै अब सेमी कति हुन्छ त मन्थली मा कति चोटी दिन्छ साथीहरु 12 ले दिन्थ्यो 12 ले मल्टिप्लाई गर्यौ एन लाई 12 ले डिवाइड गर्यौ आई लाई अब यहाँ पनि त्यस्तो के गर्न पर्यो तपाईले सेमी भन्छ भने वर्षमा दुई चोटी दिन्छ 2 ले एन लाई मल्टिप्लाई गर्ने आई लाई चाहिँ डिवाइड है मार्केट इंडस्ट्री लेभल पनि तपाईले डिवाइड गर्न पर्छ क्याल्कुलेट V0 निकाल भनेर भनेछ ल मैले के गरे त यो क्वेशन सारे साथीहरु गिवन टिपे बन्ड भ्यालुएसन को ल हेर्नुस् तपाईले सबैभन्दा पहिला ल बन्ड भ्यालुएसन को लागि हेर्नुस् त के दिएको छ हामीलाई कम्पाउन्डिङ के हो साथीहरु सेमी एनुअल भन्छ भने कति चोटी दिन्छ त 2 टाइम्स दिन्छ कति 2 टाइम्स वर्षमा अब 10 वर्ष मेच्युरिटी पिरियड हामीलाई 10 दिएको छ 10 वर्षमा दुई चोटी दिनु हरेक वर्ष दुई चोटी दिन्छ भने कति चोटी दिने भयो त टोटल 20 चोटी कति चोटी दिने भयो भन्नुस् त 20 टाइम्स दिने भयो कुपन रेट सी भनेको कति भने त 12 लाई 2 ले डिवाइड गर्नुस् कति हुन्छ कुपन रेट अब 6% हुन्छ पार भ्यालु भनेको एम भ्यालु अब इन्ट्रेस्ट भनेको कुपन रेटको निकाल्ने हो 6% को 1000 गर्नुस् कति आउँछ 60 आइ हाल्यो यील्ड अथवा रिक्वायर्ड रिटर्न अथवा मार्केट इन्ट्रेस्ट एउटै हो सबै आई दिएको छ आई भनेको 10 दिएको छ 10 लाई पनि 2 ले डिवाइड गर्नुस् कति आउँछ त 5% आउँछ हामीलाई सोध्यो प्राइस अफ बन्ड V0 सोध्यो अब V0 को फर्मुला तपाईलाई थाहा छ V0 फर्मुला के हुन्छ साथीहरु आई इन्टू पीबीआई अफ ए अहिले आई भनेको कति हो त यहाँ नि हेर्नुस् त सानो आई भनेको के भनेको 5% एन भनेको कति हो साथीहरु 20 फेरि एम इन्टू पीबीआई अफ 5% कमा कति त 20 मा तपाईले के निकाल्नु पर्यो V0 निकाल्नु पर्यो अब आई भनेको 60 छ पीबीआई को फर्मुला भनेको 1 - 1 / 1 + i को पावर एन डिवाइडेड बाइ आई अथवा के यो 1000 को 1000 भ्यालु ल साथीहरु यसको डेसिमल भ्यालु निकाल्नुस् कति हुन्छ सर टेबल बाट गर्दा नि हुन्छ हैन टेबल बाट गर्दा हुन्छ सिधै भन्नुस् न मलाई भ्यालु भन्नुस् न तपाईले जासुकेबाट गर्नुस् मलाई के भन्नुस् यसको रिजल्ट चाहिँ भन्नुस् ल कति हुन्छ कति आउँछ यसको पीबीआईएफ को भ्यालु पीबीआई को भ्यालु कति हुन्छ 20 वर्षमा 5% ल तपाईले गर्नु भएन म यहाँ हेरेर गर्छु अब ल 20 वर्षमा आउने रहेछ तपाईहरुको 20 वर्षको 5% मा आउने रहेछ साथीहरु यो हुन्छ 12. कति हुन्छ त 4622 हुन्छ यो 1000 प्लस यो कति हुन्छ भन्दा पीबीआईएफ मा गएर हेर्नु हुन्छ भने 20 वर्षको 5 वर्षमा कति हुन्छ 0.3769 अथवा 68 समथिङ समथिङ त्यस्तै होला है ल यो फिक्स मा छैन मल्टिप्लाई गर्नुस् त कति हुन्छ रामेश्वर सूर्य प्रशान्त सा कति हुन्छ यो पहिला यो चेक गर भ्यालु ठीक छ कि छैन पहिला कति हुन्छ मल्टिप्लाई गर हेलो मलाई सुन्दैछौ ल यो के गर्ने साथीहरु मल्टिप्लाई गर्ने 24 आयो सर 1124 आयो टोटल 0.622 रुपैयाँ 1124.622 ल यति गर्नु भयो भने अर्को तपाईहरु कति मार्क्स आयो 5 मार्क्स यहाँबाट ट्याक्कै यति मिलाउनु भएको छ नि 10 मा 10 आउँछ तर म दिदिन किन दिदिन भनेर भन्नुहुन्छ भने तपाईहरुले यहाँ के लेख्नु पर्यो साथीहरु सिन्स भने लेख्नु पर्यो है मैले अघि पनि भनेछ बारम्बार हरेक एन्सरमा तपाईहरुको क्लोजिङ नेसेसरी छ त्यसले नभने पनि क्लोज गर्नुपर्छ तपाईले ल अर्को जाऊ कति नम्बरमा अब 14 पछि 15 मा 15 नम्बरमा के थियो क्वेशन भन्नुस् त मलाई डेप्ट वाला त्यो कॉस्ट अफ क्यापिटल मेगा बैंक कम्पनी वाला थियो मेगा बैंक कम्पनी रिजन दिनु पर्ने भागी छ नि सर हजुर किन किन्छस् कि किन्दैनस् पनि भन्या हो नि ए किन्छस् कि किन्दैनस् भन्या छ ल किन्छस् कि किन्दैनस् कति दिएछ 1050 भन्या हो अंडर भ्यालुड भयो त्यो किन्छस् भन्नु भयो रहेन सर ओ यस ल यसको कॉस्ट प्राइस अथवा एक्चुअल भ्यालु चाहिँ कति हो त अब यो यसको बन्डको हेर त एक्चुअल भ्यालु कति हो
1124 पर्ने सामान बजारमा ल्याएर 1050 बेचाई भन्छ भने तपाईँले किन्ने कि नकिन्ने त किन्ने सस्तोमा पायो नि त तपाईँले हेर्नुहोस् त 1124 पर्ने मानौ तपाईँहरू अहिले गर्मी महिनामा हुनुहुन्छ गर्मी महिनामा एउटा फ्यान तपाईँलाई थाहा भयो उषा कम्पनीको फ्यान चाहिँ तपाईँलाई 1150-1120 पर्छ भनेर तपाईँलाई थाहा छ त्यसको मार्केट भ्यालु त्यति हो भनेर तर तपाईँ घरमा आएर एउटा व्यापारीले 1050 रुपियाँमा चाहिँ ल यो पङ्खा लिएर जानुहोस् भनेर भन्नुहुन्छ भने तपाईँ किन्नुहुन्छ किन्नुहुन्न भन्नुहोस् त किन्नुहुन्छ किनभने भन्दाखेरि त्यसको प्राइस कति हो त 1150 को सामान 1100 रुपियाँको सामान 1050मा पाउँदा त के गर्छ हामी किन्छौँ मार्केट प्राइस के छ त कम छ एक्चुअल कस्ट भन्दा मार्केट प्राइस अथवा यसलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ सिपी भन्न सक्नुहुन्छ सिपी भनेको कस्ट प्राइस हो 1124 रुपियाँको सामान 1000 कतिमा बेच्दैछ साथीहरू बजारमा भन्दा 50मा भने होला सायद 1050 होइन त हो कि होइन ल वी सुड के हो त साथीहरू पर्चेज दि बन्ड इफ के हो त इफ ट्रेडिङ इन मार्केट एट कति रुपियाँमा एट रुपिज कतिमा 1050मा बिकाउज किन भनेर भन्नुहुन्छ भने किनकि किनकि द मार्केट ट्रेडिङ प्राइज मार्केट ट्रेडिङ प्राइस कति दिएको छ त्यसले 1050 हो हेर्नुहोस् त 1050 इज के हो त साथीहरू अन्डर कास्ट अथवा तपाईँहरूले यसलाई के लानुहुन्छ अन्डर भ्यालुएसन लेख्न सक्नुहुन्छ अन्डर भ्यालुड देन के हो त एक्चुअल एक्चुअल के हो त नानीहरू भ्यालु अफ बन्ड ल एक्चुअल भ्यालु अफ बन्ड भनेको कति हो त 1124 1124 पोइन्ट कति त 6 अब जाउँ अब कति नम्बरमा सिसिसीमा जाउँ सिसिसीको क्वेसन सोधेको छ यो यो सेम प्याटर्नको क्वेसन हिजो हामीले गरिसकेको पनि थियौँ मोरल सेटमा तपाईँले यो देख्नु भएन है क्या हो यो एन्सर देख्नु भएन मैले गरेको भर्खर यहाँ छ साथीहरू यहाँनिर मैले लेख्दै थिएँ उता त्यो स्क्रिन सेयर भएको रहेछ वी सुड पर्चेज द बन्ड इफ ट्रेडिङ इन मार्केट कति त 1050मा हामी के गर्छौँ 1050मा बेच्छ भने किन्ने भनेर लेखेँ मैले किन भनेर भन्नुहुन्छ नि मार्केटको प्राइस चाहिँ 1050 के छ साथीहरू अन्डर भ्यालु देन एक्चुअल प्राइस 1124 एक्चुअल प्राइस बन्डको वास्तविक प्राइस भन्दा बजारको मूल्य के छ त कम भएको कारणले हामी के गर्छौँ किन्छौँ यदि बजारको मूल्य चाहिँ महँगो भए 1000 रुपियाँको सामान 1500मा कसैले बेच्न ल्याउँछ भने किन्छ त किन्दैन नि त हो क्या भन्नुहोस् त त्यसरी तपाईँहरूले कम्पेरेटिभली बुझ्नु पऱ्यो साथीहरू बन्ड मात्र होइन कि रियल लाइफमा बुझ्नलाई जुनसुकै इक्जाम्पल लिएर बुझ्दा पनि हुन्छ तपाईँहरूले ल अब जाउँ हामी कस्ट अफ क्यापिटलमा हामीलाई सबैभन्दा पहिला डेप्टको रेसियो दिएको छ 30% प्रिफर स्टक रेसियो दिएको छ 20% कमन इक्विटीको रेसियो दिएको छ कति छ 50% दियो अब मेगाको डिभिडेन्ड पर सेयर कति दियो करेन्ट डिभिडेन्ड पर सेयर भनेर भनेको छ करेन्ट भनेको बाँडिसकेको हो यसलाई हामी D0 भनेर भन्छौँ है D0 दियो 15 रुपियाँ एक्सपेक्टेड फ्युचर अर्निङ एन्ड डिभिडेन्ड कन्सट्यान्टली दियो 6% तपाईँहरूलाई द कम्पनीज स्टक करेन्टली सेलिङ 180मा अनि यसले नयाँ सेयरको प्राइस भनेर भन्छ भने यसलाई हामी एनपी भनेर लेख्छौँ है अहिले म तपाईँहरूलाई बुझाउँछु यो प्रिफर स्टकको के दिएको छ तपाईँहरूलाई डिभिडेन्ड दिएको छ 12 अनि बजारमा कतिमा बेच्दैछ अरे 90मा बेच्दैछ भनेर भन्दैछ डेपको रेट कति छ साथीहरू 10% छ ट्याक्स रेट 40% भए निकाल्न मिल्ने सबै कस्टको के निकाल त क्यापिटल कम्पोनेन्टहरू निकाल भनेर भनेको छ हामीले 4 कुराहरू निकाल्नु पऱ्यो सबैको निकाल भनेर भन्छ भने एउटा डेपको इक्विटीको दुईवटा हुन्छ एउटा इन्टरनल एउटा एक्सटर्नल त्यो दुइटै निकाल्ने अर्को प्रिफर स्टकको पनि एउटा हुन्छ प्रिफर स्टकको के गर्ने एउटा निकाल्ने तर डब्ल्युएसिसीमा राख्दा चाहिँ कसको त इक्विटीको हामीले इन्टरनल मात्र युज गर्नुपर्छ किन सर भनेर भन्नुहुन्छ नि यहाँ यदि यसले डब्ल्युएसिसी मात्र भने भए चाहिँ सारवटै राख्नुपर्छ तपाईँले डब्ल्युएसिसी सँगसँगै के पनि भनेको छ एजुमिङ इक्विटी रिक्वायरमेन्ट इज फुलफिल फ्रम रिटर्न अर्निङ्स ओन्ली भनेर भनेको छ रिटर्न अर्निङबाट मात्र के हो अरे साथीहरू फुलफिल भएको हो भनेर भन्छ भने रिटर्न अर्निङ भनेको के हो त इन्टरनल इक्विटी हो त्यही भएर हामीले डब्ल्युएसिसी निकाल्ने बेलामा चाहिँ इन्टरनल इक्विटी मात्र राख्ने है ल मैले गिभन सर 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 टिपेँ यहाँनिर कति नम्बर क्वेसन हो साथीहरू यो हेर्नुहोस् त 15 नम्बर हो ल कति नम्बरमा अब 15 नम्बरमा हेर्नुहोस् है त साथीहरू 15 नम्बरमा के भनेको छ वेट अफ डेप्ट दिएको छ हामीलाई 30% वेट अफ पिएस दिएको छ 20% वेट अफ सिएस दिएको छ कति त 50% ट्याक्स रेट दिएको छ कति 40% दिएको छ ग्रोथ रेट भनेको छ कन्सट्यान्ट ग्रोथ रेट 6% दियो हामीलाई करेन्ट डिभिडेन्ड भनेको भर्खरै त्यसले के गरेको त बाँडिसकेको डिभिडेन्ड हो कति त 15 रुपियाँ सेलिङ प्राइस P0 भनेर भन्छ भने 180 नेट प्रोसिड एनपी भन्छ भने 150
डीएसपी भन्छ भने कति त डीएसपी भनेको डिविडेन्ट कसको त प्रिफर स्टकको डिविडेन्ट यसलाई हामी के भन्छौँ डिपिएस भनेर भन्छौँ डिपिएस हामीसँग 12 छ अनि हाम्रो अर्को दिएको छ प्रिफरेन्स सियरको P0 चाहिँ कति दिएको छ हामीलाई 90 रुपियाँ दिएको छ इन्ट्रेस्ट बन्डको लागि के अरे डेप्टको लागि इन्ट्रेस्ट दिएको छ 10% सबैभन्दा पहिला के गर्ने सर भनेर भन्नुहुन्छ भने 15 यो सायद पुरै क्वेसनै होला 15 के हो साथीहरू यो पुरै क्वेसन होइन त ल 15 पुरै क्वेसनै हो है त 15 नम्बरमा ल हेर्नुहोस् अब के गर्ने सर भनेर भन्नुहुन्छ भने हामीले इन्टरनल सबै कम्पोनेन्टहरू के गर्ने साथीहरू फाइन्ड आउट गर्ने सबैभन्दा पहिला हामीले के निकाल्नु पर्यो भनेर भन्नुहुन्छ भने डेप्टको कस्ट निकाल्नु पर्यो है डेप्टको कस्ट निकाल्ने फर्मुला के हुन्छ भन्नुहोस् त मलाई साथीहरू डेप्टको कस्ट निकाल्ने फर्मुला के हुन्छ भन्नुहोस् त आफ्टर ट्याक्स कस्ट अफ न्यू डेप्ट के हुन्छ फर्मुला केडी के हुन्छ त केडी भनेको अथवा आई जुन त्यसले दिएको छ आई त्यो 10% भयो 10% 1 माइनस के गर्ने ट्याक्स गर्ने 10% दिएको छ केडी केडीमा के गर्नुहोस् 1 माइनस ट्याक्स घटाउनुहोस् कति हुन्छ त 6% यसको के आयो त भन्दाखेरि आफ्टर ट्याक्स कस्ट अफ डेप्ट आयो अब अर्को हामीले के निकाल्नु पर्यो इन्टरनल इक्विटीको निकाल्नु पर्यो ल इन्टरनल इक्विटीको फर्मुला के हुन्छ साथीहरू भन्नुहोस् मलाई इन्टरनल इक्विटीको फर्मुला के हुन्छ केएस डिभाइडेड बाई केएस इन्टरनल इक्विटी भनेको के हो त केएस निकाल्ने हो केएसको फर्मुला के हुन्छ D1 के हुन्छ साथीहरू केएसको फर्मुला D1 डिभाइडेड बाई P0 प्लस के हुन्छ G ल हेर्नुहोस् अब हामीलाई D1 त दिएको छैन हामीलाई दिएको छ के त D0 ग्रोथले मल्टिप्लाई गर्नु भने के आउँछ D1 आउँछ भनेपछि D0 कति छ त सर भन्नुहुन्छ भने यहाँनिर हेर्नुहोस् है कति आएको छ त्यसले 15 दिएको छ 15 1.06 भनेको ग्रोथ रेट दिएको छ त्यसले मल्टिप्लाई गर्नुहोस् 15.9 रुपियाँ के आउँछ तपाईँहरूको D1 आउँछ है 15.9 रुपियाँ के आउँछ त D1 आउँछ 15.9 D1 P0 180 प्लस ग्रोथ रेट कति त 0.06 गर्नुभयो भने समथिङ 14.8 तपाईँहरूको के आउँछ त यो केएसको भ्यालु आउँछ अब हामीले अर्को के पनि निकाल्नु पर्यो सर भनेर भन्नुहुन्छ नि त्यसले इच कम्पोनेन्ट भनेको छ यहाँनिर के पनि निकाल्न मिल्छ एक्सटर्नल इक्विटीको पनि निकाल्न मिल्छ त्यसो भए तपाईँले के गर्नुपर्छ त्यसले एक्सटर्नल इक्विटीको पनि निकाल्नलाई बजारमा बेच्न नयाँ सेयरको प्राइस पनि दिएको छ त्यसो भए हामीले के पनि निकाल्नु पर्यो कस्ट अफ एक्सटर्नल इक्विटी पनि निकाल्न पर्यो साथीहरू है कस्ट अफ एक्सटर्नल इक्विटीको फर्मुला हुन्छ केईको फर्मुला हुन्छ D1 डिभाइडेड बाई एनपी हुन्छ एनपी भनेको नेट प्रोसिड त्यसले दिएको छ हामीलाई नेट प्रोसिड भनेको बजारमा नयाँ सेयर कतिमा बेच्न ल्याउने त कतिमा भनेको छ त्यसले 150 रुपियाँ भनेर भनेको छ नेट प्रोसिड दिएको छ नेट प्रोसिडले डिभाइड गर्नुभयो भने D1 अनि ग्रोथ रेटलाई जोड्नुभयो भने के आउँछ त तपाईँहरूको कस्ट अफ के आउँछ त एक्सटर्नल इक्विटी नयाँ सेयर बजारबाट ल्याउने सेयरको के आउँछ त तपाईँहरूको केई आउँछ यो पनि तपाईँले निकाल्नुपर्छ इच भनेर भनेको छ WACCमा चाहिँ तर यो कति बाबु 150 हुन्छ होला तल कुनमा यसको एनपीमा नेट प्रोसिड सर यहाँ 180 भयो ल 150 15.9 डिभाइडेड बाई 150 यो गर्दाखेरि 16.6 आउँछ होला हो हेर त चेक गर क्यालकुलेसन आएको छ ल अब अर्को हामीलाई के चाहियो भन्दाखेरि पिएस चाहियो पिएसको त तपाईँलाई थाहा छ नि डिभिडेन्डलाई केले त प्राइसले डिभाइड गरिदिने सक्यो पिएसको के छ र फाइनली कस्ट अफ प्रिफरेन्स भन्छ भने केपिएसको फर्मुला हुन्छ डिभिडेन्ड रेट भनेको डिपिएस डिभाइडेड P0 डिपिएस दिएको छ 12 P0 90 छ डिभाइड गरेर 13.33 आउँछ होला लास्टमा के निकाल्नु पऱ्यो हामीले बी नम्बरमा अब WACC निकाल्दा चाहिँ तपाईँहरूले इन्टरनल इक्विटी र एक्सटर्नल इक्विटीमा कुन मात्र राख्ने त इन्टरनल मात्र राख्ने किन भनेर भन्नुहुन्छ नि त्यसले रिटर्न अर्निङबाट मात्र भनेको छ त्यसो वेटेड एभरेज कस्ट भनेको WACCको फर्मुला के हुन्छ त WD इन्टु KDT WS इन्टु KS WPS इन्टु KPS अब हेर्नु साथीहरू WD भनेको डेप्टको रेसियो कति थियो हामीसँग माथि 30% हेर्नुहोस् यहाँ अनि PS भनेको प्रिफरेन्स सेयरको 20% छ इक्विटीको कति छ त 50 छ त्यसो भए इक्विटीको कति भयो त WS भनेको सेयर होल्डर इक्विटी भयो 0.50 PS भनेको WPS 20% भयो अब सबैको KDT भनेको 6 हो KS भनेको अघि भर्खर निकालेको हेर्नुहोस् त यहाँ कति छ 14.83 छ अर्को केपिएस भनेको यहाँनिर निकाल्यो हामीले केपिएस कति हो त 33.33 अब यसलाई के गर्नुहोस् तपाईँले सल्भ गर्नुहोस् 11.881 आउँछ होला यति मिलाउनु भयो भने तपाईँहरूको यसमा पनि 10 कति आयो त साथीहरू 10 आयो ल अब लास्टमा एउटा तपाईँहरूको यो सर्ट क्वेसनमा एउटा 5 मार्क्समा क्वेसन सोध्यो होला त्यो कहाँ कुन च्याप्टरबाट सोधेको छ भन्नुहोस् त मलाई लास्टमा एउटा क्वेसन सोधेको छ साथीहरू कुन च्याप्टरबाट सोधेको छ त्यो डिपिआरबाट निकाल्ने होला हो डिपिआर मलाई भन्नुहोस् डिभिडेन्ड पेआउट रेसियोको फर्मुला के हुन्छ डिभिडेन्ड बाई नेट इन्कम डिभिडेन्ड बाई के चाहियो त हामीलाई नेट इन्कम चाहियो त्यसो भए त्यसले के भन्यो त डिभिडेन्ड पेआउट रेसियो निकाल भनेर भन्दैछ ल हेर्नुहोस् क्वेसन हेर्नुहोस् हजुर भन्नुहोस् यो 16 ए छ नि सर हजुर अब यो अब लास्टमा थियो भ्या थिएन मैले 5 पोइन्ट मात्र लेखेको छु होइन हजुर यो यस्तो गर्नुपर्छ डिस्क्राइब भनेर भनेको छ डिस्क्राइब तिमीले पुरै डिल गर्नु पर्यो 5 मजाले होइन
एडिट पाना किन्यो भने यसको मिनिमम एडिट पाना हुनुपर्छ त्यतिमा तिमीले किताबै छापेर लेख्यो भने पनि धेरै आयो भने अढाई दिन आउने हो छुरीमा हेर अनि तिमीले अब पोइन्ट मात्र लेखाएको छ भने त्यही अब 0.5 समथिङ पोइन्ट मात्र लेखेर हुँदैन नि बाबु पोइन्ट मात्र लेखेर त्यो 0.5 धेरै अलिकति एउटा दुइटा डिल गरेर छ भने एक जति तिम्रो आउन सक्छ तिमीले पुरै लेखेर पनि डिल गरेर छ डेढ पाना दुई पाना लेखाएको छ भने तिन जति आउँछ राम्रो छ भने ल फाइनेन्समा मार्क्सै आउँदैन कि बाबु फाइनेन्सको थ्योरीमा मार्क्सै आउँदैन बरु अकाउन्टमा आउँछ है अकाउन्टमा चाहिँ अकाउन्टमा एन्ड लङ क्वेसनहरूमा नदिए पनि सर्ट क्वेसनहरूमा दिन मिल्छ फाइनेन्समा मार्क्स नै हुँदैन थ्योरीमा कर्णाली हर्बल कम्पनी एक्सपेक्ट नेक्स्ट इयर नेट इन्कम भनेर भने आज कति मिलियन नेट इन्कम दियो हामीलाई 12 मिलियन साथीहरू फर्मको डेब्ट रेसियो कति दियो 40 अब डेब्ट चाहिँ 60% हुन्छ भने इक्विटी कति हुन्छ त कम्पनीमा 40 हुन्छ तपाईँले बुझ्नुपर्छ है यो 2077 सालको थर्ड इयरलाई जम्मा 2 मार्क्समा सोधेको क्वेसन हो साथीहरू होलिज गोल पल्टाएर हेर्नुहोस् तपाईँहरूको यो डिभिडेन्ट के हो त स्टक डिस्ट्रिब्युसनबाट त्यो सेयर होल्डर डिस्ट्रिब्युसनको च्याप्टरबाट थर्ड इयरलाई यही हिसाब तपाईँहरूलाई अहिले 5 मार्क्समा सोधेको छ थर्ड इयरलाई पोहोर पराल साल 77 सालमा जम्मा 2 मार्क्समा सोधेको छ तर एन्सर चाहिँ यसको फेरि आधीपानै जान्छ खतरा हुन्छ एन्सर चाहिँ तर यो कति भन्दा तपाईँहरूलाई 5 मार्क्समा सोधेको छ हामीले यति मात्र बुझ्नुहोस् तपाईँहरूलाई के दिएको साथीहरू डेब्ट रेसियो दिएको छ 60% कुनै पनि कम्पनीमा 60% चाहिँ ऋण हुन्छ भने 40% के हुन्छ कम्पनीको इक्विटी हुन्छ है इक्विटी 40% हुने भइहाल्यो नेट इन्कम 12 मिलियन दिएको छ तपाईँहरूलाई अब त्यसले इन्भेस्टमेन्ट गर्न उसँग पैसा कति छ अरे अहिले 15 मिलियन पैसा छ भनेर भन्दैछ इन्भेस्टमेन्ट गर्नको लागि मेन्टेनेन्स डेब्ट रेसियो एकर्डिङ टु द के भनेको छ रेसिडियल डिभिडेन्ड मोडल हाउ लार्ज सुल्ड कम्पनीज डिभिडेन्ड पे आउट रेसियो भनेर भन्दैछ अब त्यसो भए तपाईँले के गर्नु पर्यो 12 मिलियन छ साथीहरू हेर्नुहोस् 12 मिलियन के छ नेट इन्कम छ हामीसँग टोटल पैसा भनेको कति हो त 15 मिलियन हो 15 मिलियनको तपाईँले के गर्नु पर्यो भन्दाखेरि पहिला डिभिडेन्ड निकाल्नुपर्छ ल म यसको प्रोसिडियर देखाइदिन्छु तपाईँहरूलाई यहाँ हेर्नुहोस् यो गर्नुभयो तपाईँहरूले साथीहरू ल तपाईँले सेयर होल्डरको डिस्ट्रिब्युसनवाला च्याप्टर पढ्नुभयो भने यो क्वेसन गरिसक्नु भयो होला प्र्याक्टिस गरिसक्नु भयो होला तपाईँहरूले म यो सरर बुझाइदिन्छु तपाईँहरूलाई है धेरै साथीहरू रहन्छ तपाईँहरू चाहिँ यहाँ सबै पढ्ने पढ्ने देखेँ मैले मैले सर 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 यो के गरेँ फर्मालिटी मात्रै पुरा गरेँ साथीहरू ल अब एकदम जिरो बेसिक लेभलको विद्यार्थीहरू भए भनिदिनु हुन्थ्यो सबै स्टेप वाइज गरेर ए नम्बरको थ्योरी भइहाल्यो साथीहरू बी नम्बरमा डेब्ट रेसियो दिएको छ कति पर्सेन्ट 60% इक्विटी रेसियो निकाल्नुहुन्छ भने कति हुन्छ त 40 हुन्छ अमाउन्ट अफ क्यापिटल बजेट इन्भेस्टमेन्ट गर्न पैसा कति छ हामीसँग 15 मिलियन छ नेट इन्कम कति दिएको छ त्यसले 12 मिलियन दिएको छ हामीले पहिला के गर्नु पर्यो सर भनेर भन्नुहुन्छ भने इक्विटी फाइनेन्सिङ फर न्यू क्यापिटल बजेट नयाँ क्यापिटल बजेटको के निकाल्नु पर्यो तपाईँले इक्विटी निकाल्नु पर्यो भने टोटल पैसा कति छ हामीलाई हेर्नुहोस् त साथीहरू हामीलाई चाहिने पैसा चाहिँ कति हो इन्भेस्टमेन्टको लागि 15 मिलियन कति मिलियन 50 मिलियन बजेट दिएको छ 50 मिलियनको के गर्ने तपाईँहरूले इक्विटीबाट कति मिलियन पैसा ल्याउने त 6 मिलियन के गर्ने रहेछ हामीले पैसा ल्याउने रहेछ हेर्नुहोस् 6 मिलियन के गर्ने हो त हामीले पैसा ल्याउने भयो अब 6 महिना चाहिँ हामीले इन्टरनल इक्विटीमा लगानी गर्नको लागि इन्टरनल इक्विटी 6 मिलियन राख्नुपर्ने भयो लगानी गर्नको लागि भने चाहिँ टोटल नाफा कति कमाएको हामीले 15 मिलियन कमाएको छ हेर्नुहोस् है प्रशंसाजी प्रसन्नजी 15 मिलियन हामीले के कमाएको सरी टोटल हामीलाई लगानी गर्न 15 मिलियन चाहिने बाबु 15 मिलियनमा नाफाबाट चाहिँ 40% चाहिँ के गर्ने त हामीले भन्दा रिजर्भ फन्डमा के गर्ने राख्ने इन्टरनल इक्विटीमा राख्ने जुन पैसा भनेको 40% भनेको कति त भन्दा 6 मिलियन पैसा चाहिँ हामीलाई कहाँबाट चाहियो त इक्विटी फाइनेन्सिङबाट चाहियो अब हेर्नुहोस् इक्विटी फाइनेन्सिङबाट त्यति पैसा चाहियो भने अब बाकी सबै पैसा के गर्ने त भन्दा त्यहाँ राखेको पैसाभन्दा बाँकी पैसा सबै हामीले के गर्छौँ डिभिडेन्ड बाँड्छौँ के कम्पनीमा भाषाहरू छ तिमीहरूले त्यो भाषाहरू नलेख्दा पनि खासै फरक पर्दैन यो चाहिँ अब मैले फर्मेलिटी पुरा गरे मात्र हो तिमीहरूलाई अलिकति बुझेपछि एन्सर हेर्दा त अलिकति स्मार्ट टप मान्छेहरूले पनि हेर्छ नि त अहिले एन्सर त तपाईँहरूको भाइरल हुन्छ फेसबुकमा है एन्सर सिट हालिदिन्छु म अहिले एकछिनपछि ठुल्ठुलो मान्छेहरूले पनि हेर्छ विशेषज्ञ मान्छेहरूले पनि हेर्ने भए भएर अलिकति देखाउनलाई अलिक झिलिमिली बनाए मात्र मैले यो थ्योरी तपाईँहरूलाई खासै नेसेसरी छैन खालि तपाईँहरूको यो प्रोसेस चाहिँ तपाईँले गर्नु पर्यो त्यसो भए तपाईँहरूको टोटल पैसा 15 मिलियनमा 40% चाहिँ इक्विटीबाट चाहियो इक्विटी हाम्रो आफ्नै कम्पनीको हुनु पऱ्यो इन्टरनल इक्विटी जसमा 6 मिलियन के भयो त भन्दा हामीले नाफा अब 12 लाख कमाएकोमा 6 लाख चाहिँ हाम्रो 6 मिलियन चाहिँ 12 मिलियनमा 6 मिलियन चाहिँ के गर्नु पऱ्यो त कम्पनीले आफ्नो रिजर्भ फन्डमा राख्ने इन्टरनल इक्विटी भनेर अब 12 मिलियनमा 6 मिलियन गयो भने चाहिँ बाँकी कति मिलियन त 6 मिलियन बाँकी 6 मिलियन सबै के गरिदिनु त डिभिडेन्ड बाँडिदिने हो सक्यो अब डिभिडेन्ड पनि छ हामीसँग डिभिडेन्ड 6 मिलियन आयो नेट इन्कम कति आयो त 12 मिलियन आयो 6 ले 12 डिभाइड गर्नुहोस् एन्सर कति आयो त 50% यो 2077 साललाई सोधिसकेको क्वेसन हो साथीहरू नम्बरहरू अलिकति फरक दिएको होला हजुर भन्नुहोस् मेरो एन्सर चाहिँ यही आयो होइन हजुर मैले डिभिडेन्डमा चाहिँ डिभिडेन्ड इक्वल टु नेट इन्कम माइनस अनि प्रोफिटेबल इन्भेस्टमेन्ट इन्टु 1 माइनस डेट रेसियो
हो तपाईँले सर्टकट फर्मेटमा गर्नुभयो होला बाबु, त्यो दुई मार्क्समा सोध्यो भने चाहिँ अलिकति सर्टकट गर्दा पनि केही फरक पर्दैन, त्यो पाँच मार्क्समा सोद्धा चाहिँ सकेसम्म तपाईँले भाषाहरू पनि मिलाएर लेख्नुभयो भने राम्रो मार्क्स आउँछ है। तपाईँले कसरी लेख्नुभयो हजुर, ठिक छ ल, तपाईँ केही नभए तिन चार एक्सपेक्ट गर्नुहोस् न, फर्मेलिटी अलिक पुरा गर्नु भएको छैन भने धेरै सर्टकट गर्नु भएको छ नि, मार्क्स पनि सर्टकटमै आउने, अब यो पनि सक्यो। अब एनालिटिकल क्वेसनहरू त तपाईँहरूको नर्मलै छ, हिजो भर्खर पनि हामीले गरेको क्वेसन छ। सबैभन्दा पहिला अब इष्ट के अरे तपाईँहरूलाई के को क्वेसन भन्दाखेरि हामीलाई रिक्स एन्ड रिटर्नको क्वेसन सोधेको छ हो, रिक्स एन्ड रिटर्नको क्वेसन सोधेको छ कति मार्क्समा भन्दाखेरि 15 मार्क्समा सोधेको छ, केही पनि सोधेको छैन साथीहरू, जम्मा तपाईँहरूलाई पोर्टफोलियोसम्म मात्र सोधेको छ त्यसले। ल यो सर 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 भनिदिउँ कि प्रोसेस वाइज गरौँ भन्नुहोस् त, के लाग्छ? हिजो क्वेसन छापे हो, त्यो नम्बरहरू अलिअलि चेन्ज गरेको छ बाबु, तिमीहरूको स्ट्यान्डर्ड डेभिएसन हेर, त्यो मोडल क्वेसन नम्बर पनि चेन्ज छैन सर, नम्बर यो यस्तो छ, नम्बरहरू यो नम्बरहरू सेम आउँछ होइन, यो जस्तै यो 15 यो 60 यो -30 सिओभीहरू सबै सेम आउँछ, तर चेन्ज केमा हुन्छ भन्दा प्रोभाबिलिटीहरूमा चेन्ज हुन्छ। ल अब मैले यो सर र फर्मेट पुरा गरिदिउँ नि त, तपाईँहरूलाई क्वेसन दिएको कति कति छ हेर्नुहोस् त, स्टक ए को रिटर्नलाई आरए मान्यौँ, स्टक बी को रिटर्नलाई कति मान्यौँ हामीले आरबी मान्यौँ, प्रोभाबिलिटी कति कति आएको छ 0.3 0.4 0. कति छ 3 दिएको छ हो कि होइन, क्वेसन छ नि साथीहरू हो। ल आरए कति दिएको छ भनेपछि त 5 10 अनि 15, अर्को आरबी दिएको छ 25 15 कति दिएको छ 5 दिएको छ, अब यो 5 ले कतिलाई मल्टिप्लाई गर्नुहोस् 0.3 मल्टिप्लाई गर्नुहोस्, 5 त्यहाँ 15 भन्छ बिचमा कति आयो डेसिमल 1.5 भने भयो 10, अब आरए ले कसलाई मल्टिप्लाई गर्नुहोस् पिमानलाई मल्टिप्लाई गर्नुहोस्, 10 ले 4 लाई मल्टिप्लाई गर्नुहोस् 10 को 40 40 भनेको कति हो साथीहरू 4.0, अर्को 15 15 त्यहाँ 45 45 भनेको 4. कति हो त 5, ल यो सबै जोड्नुहोस् कति हुन्छ 1 4 4 कति भयो 8 8 1 कति भयो 9 9 5 5 ले कति भयो त 10 भइहाल्यो है त, अर्को 25 25 त्यहाँ 75 75 भनेको 7.5, 15 चौको 60 60 भनेको 6.0, अर्को 15 15 भनेको 1. कति हो त 5 हो, जोड्नुहोस् बाबु यो कति हुन्छ 6 7 7 14 14 एकले कति भयो त 15 भइहाल्यो। ल अब 15 भयो, अब यसबाट हामीले के निकाल्न सक्छौँ भन्दाखेरि एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्न सक्छौँ, अब एक्सपेक्टेड रेट अफ रिटर्नको फर्मुला के हुन्छ भन्नुहोस् मलाई, अर्को इआरबी इआरबी भनेको यो मल्टिप्लाई गरेको भ्यालुको के हो त सम हो, सम भनेको कति हो 15 हो 15 आयो सक्यो, बी नम्बर के निकाल्नु भनेको छ स्ट्यान्डर्ड, के निकाल्नु भनेको छ डेभिएसन भनेको छ, के निकाल्नु रे बी नम्बरमा स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको छ, स्ट्यान्डर्ड डेभिएसन ए को फर्मुला के हुन्छ त्यो माथिको समिसनलाई रुट गर्ने, के गर्ने त रुट गर्ने सम टोटललाई के गर्ने रुट गर्ने, क्यालकुलेसन स्ट्यान्डर्ड डेभिएसन फर बथ स्टक भनेको छ, स्टक ए को फर्मुला हुन्छ समेसन आरए माइनस इआरए होल स्क्वायर इन्टु पी वान, भनेपछि आरए भनेको योहरू ज्ञान बाबु हो, अब हामीसँग इआरए भनेको यहाँ 10 छ, त्यसो भए सबै के गर्नु पर्यो स्क्वायर गर्नु पर्यो, हेरे यो 5 आरए भने कति छ अहिले 5 छ, 5 कति घटाउ यो 10 घटाउ कति हुन्छ -5 हुन्छ, -5 को के गर्नु पर्यो स्क्वायर गर्नु पर्यो 25 हुन्छ, 25 0.3 ले मल्टिप्लाई गरेर कति हुन्छ 7.5 7.5, 20 को कति हुन्छ 10 घटाए कति हुन्छ 0 हुन्छ, 0 ले स्क्वायर मल्टिप्लाई जे गरे पनि 0, अब यो हेर 15 15 ले कतिलाई घटाउने सरी 15 ले 10 लाई घटाउ 5 हुन्छ, 5 को फेरि 25 हुन्छ, 25 ले 0.3 ले मल्टिप्लाई 7.5 ले हुन्छ सक्यो, कति आयो 15 आयो, त्यस्तै गरी बी को पनि निकालेर राख, अहिले चाहिन्छ हामीलाई बी को पनि है, बी को पनि निकालेर राख्ने, बी को पनि यहाँ एकैचोटि निकाल, बी को कति छ 25 छ, 25 यो 15 घटाउ 10 हुन्छ, 10 को स्क्वायर गरेर 100 हुन्छ, 100 ले 3 लाई मल्टिप्लाई गरेर 30 हुन्छ, अब यसको पनि 15 कति घटाउने 15 घटाउने 0 हुन्छ, 0 ले जतिलाई मल्टिप्लाई गर्यो स्क्वायर गरे पनि 0, अर्को हेर 5 ले 15 लाई के गर बाबु माइनस गर 10 हुन्छ, माइनस 10 हुन्छ, माइनस 10 को स्क्वायर गर्दाखेरि 100 के हुन्छ पोजिटिभ हुन्छ, 100 ले फेरि 30 लाई मल्टिप्लाई गरेर 30 हुन्छ है, 30 कति भयो त 60 भयो, अब यसलाई के गर त भन्दा त्यो टोटल भ्यालुलाई खालि रुटमा के गर्ने तिमीले रिप्लेस मात्र गर्ने, रुटमा हाल त्यसलाई कति हुन्छ ए 15 रुटमा हाल कति आयो 3.97 जति आउँछ, डिभाइड गरेर फर्मुला क्यालकुलेटर छैन, 15 रुटमा हाल साथीहरू कति हुन्छ 15 रुटमा हाल कति हुन्छ 3.87 ल पर्सेन्ट 3.8 कति आउँछ 7% आयो, अब त्यस्तै गरी कसको निकाल्ने बी को पनि निकाल्ने, स्टक कति छ साथीहरू बी को, ल
स्टक बी मा कति आयो त हाम्रो यहाँ नि आर के हुनु पर्यो बी हुनु पर्यो है आर बी हुनु पर्यो यहाँ के हुनु पर्यो त ईआर बी हुनु पर्यो ल यो कति हुन्छ त टोटल 30 हुन्छ सरी 30 रे 60 हुन्छ 60 को कति आउँछ 7.74 अब हेर्नुस् यो ए नम्बरको सक्यो साथीहरु बी नम्बरमा के निकाल्नु भनेको छ कोभेरियन्स कोभेरियन्स निकाल्नु भनेर भनेको छ कोभेरियन्सको फर्मुला के हुन्छ त्यो माथिको त्यही हो कोभेरियन्स समेशन गर्ने फर्मुलालाई के गर्ने त सम गर्ने हो कि हैन त हो बी नम्बरमा के गर्ने कोभेरियन्स निकालौ कोभेरियन्सको फर्मुला हुन्छ ए आर ए माइनस आर ए इन्टु आर बी माइनस आर बी इन्टु के हुन्छ साथीहरु पी1 हुन्छ है त त्यसको के गर्नु पर्यो सम गर्नु पर्यो भनेपछि आर ए माइनस आर बार ए भनेको कति हो त हेर्नुस् त आर ए माइनस आर बार ए भनेको कति हुन्छ आर ए भनेको 5 5 बाट 10 घटाए माइनस कति हुन्छ साथीहरु 5 माइनस 5 माइनस कति छ हामीसँग अहिले 5 छ माइनस 5 इन्टु माइनस 5 इन्टु आर बी भनेको कति हो 25 25 बाट 15 घटाउनुस् कति हुन्छ पोजिटिव 10 ल 10 इन्टु पी1 भनेको कति हो 0.3 ल सोल्व गर्नुस् कति हुन्छ 50 इन्टु 10 लाई 3 ले मल्टिप्लाई गर्नुस् कति हुन्छ 115 हुन्छ ओके रे अ 15 हुन्छ माइनस माइनस कति आयो 15 ल अब अर्को के हुन्छ यो 10 बाट 10 घटाउनुस् 0 यो 15 बाट 15 घटाउनुस् 0 0 ले जतिलाई भ्यालु मल्टिप्लाई गरे नि के हुन्छ 0 ही हुन्छ है त ल अब अर्को हेर्नुस् अर्को के हुन्छ 15 बाट 10 घटाए पोजिटिभ 5 पोजिटिभ 5 अर्को नेगेटिभ 10 हुन्छ यसको पनि माइनस कति हुन्छ त 15 हुन्छ यहाँ पोजिटिभ 5 यहाँ नेगेटिभ 10 फेरि 0.3 ले मल्टिप्लाई गर्दा 15 हुन्छ 15 15 माइनस कति भयो साथीहरु 30 माइनस 30 माइनस 30 भयो त्यसो भए यो सम भनेको के हुन्छ त हाम्रो आन्सर हुन्छ भने चाहिँ आन्सर कति आयो त माइनस 30 आयो ल आन्सर कति आयो माइनस 30 बी छुटे छुटे गर्दा नि हुन्छ नि हैन के गो बाबु यो टेबल टेबलमा के बनाउने भनेको छुटे छुटे टेबल बनाउँछु के मैले फर्स्ट स्टक ए फर्स्ट स्टक हो हां को भ्यालेन्स निकाल्यो भाइले तिमीले जसरी पनि अ को भ्यालेन्स आउनु पर्यो अर्को हामीले कोरिलेसन भनेको छ कोरिलेसनको फर्मुला हुन्छ को भ्यालेन्सलाई केले स्ट्यान्डर्ड डेभिएसनले डिवाइड गर्ने ये कोरिलेसन बिटवीन स्टक ए एन्ड स्टक बी भन्छ भने कोभेरियन्स एबी डिवाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन ए इन्टु स्ट्यान्डर्ड डेभिएसन के हो त साथीहरु बी कोभेरियन्स कति आयो माइनस 30 आयो स्ट्यान्डर्ड डेभिएसन ए भनेको कति हो 3.87 बी भनेको कति आयो 7.75 सोल्भ गर्नुस् माइनस 1.000 कति आउँछ होला मतलब 1 मात्र लेख्छस् ल ठीक छ अब हामीलाई के भनेको छ सी नम्बरमा पोर्टफोलियो निकाल भनेर भनेको छ सी नम्बरमा के भनेको छ तपाईहरुलाई पोर्टफोलियो निकाल भनेको छ एक्सपेक्टेड रिटर्न त जसले पनि मिलाइहाल्छ हो क्या भन्नुस् त एक्सपेक्टेड रिटर्नमा के छैन कति पर्सेंट एमा 50% लगानी गर्ने भने हो त्यसो भए ए को कति हो त 0.50 रिटर्न भनेको 10 हो फेरि प्लस बी को पनि कति हो त 0.50 रिटर्न भनेको कति हो त 15 15 मा 10 भनेस 25 25 लाई 0.5 ले मल्टिप्लाई गर्नुस् 12.5 आयो यो आन्सर ठीक छ अब तपाईहरुले यहाँ अलिकति समस्या भनेको स्ट्यान्डर्ड के हो त डेभिएसन हो ल स्ट्यान्डर्ड डेभिएसन को पनि मैले यहाँ नेर सिधै आन्सर देखाइदिए तपाईहरुलाई यो हिजो यसमा गरेको जस्तै छ सेम क्वेशनहरु ल स्ट्यान्डर्ड डेभिएसनको पोर्टफोलियोको लागि हेर्नुस् त वेट ए को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन वेट ए भनेको कति हो 0.50 स्ट्यान्डर्ड डेभिएसन ए भनेको 3.87 को स्क्वायर स्ट्यान्डर्ड डेभिएसन बी भनेको 0.50 को स्क्वायर स्ट्यान्डर्ड डेभिएसन बी भनेको 7.75 को स्क्वायर 2 को भ्यारियन्स भनेको कति हो -30 वेट ए भनेको 0.50 0. कति हो त 50 अब तपाईको 0.50 को स्क्वायर आउँछ 25 0.25 3.87 को 14.97 50 को फेरि 25 7.75 को स्क्वायर आउँछ 60.06 अब 2 ले 30 लाई मल्टिप्लाई गर्नुस् 60 हुन्छ 60 ले फेरि 50 5 लाई मल्टिप्लाई गर्नुस् 30 हुन्छ 30 ले फेरि 5 लाई मल्टिप्लाई गर्नुस् माइनस कति आयो साथीहरु 15 आउँछ है अब यो दुईटा मल्टिप्लाई गर्नुस् 3.74 यो दुईटा मल्टिप्लाई गर्नुस् 15.015 माइनस 15 गर्दा खेरि आन्सर आउँछ तपाईहरुको सबै टाकटुक मिलाउँदा खेरि 1.93 तपाईहरु के आउने रहेछ पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन आउने रहेछ अब तपाईलाई इन्टरप्रेट गर भनेर भनेछ भने इन्टरप्रेट गर्दाखेरि सीबी निकालदिने सीबी निकालेर सीबी निकाल्नु पर्छ नि सर हो सीबी निकाल्नु पर्छ बाबु 15 मार्क्सको क्वेशन हो सीबी निकालेर गर्दा त्यही त मैले चाहिँ अब बॉडी लेख्न खोजे हो हैन तिमीहरुले यस्तो गर्दा पनि हुन्छ इन्टरप्रेट भनेर सीबी नै भनेर तोकेको त छैन हैन तिमीहरुले माथिको यसको आधारमा भनेर भन्दा पनि हुन्छ के रे स्टकहरुको माथिबाट गर्छौ भने चाहिँ तिमीले के के त रिटर्नको आधारमा पनि भन्नु पर्यो स्ट्यान्डर्ड डेभिएसनको आधारमा पनि भन्नु पर्यो सबैले तीन दुईटै क्राइटेरियाबाट भन्नु पर्यो तर सीबी भन्छ भने त सीबी त रेट निस्केपछि दुईटै आइ गयो नि त सीबी भनेको त के हो भन्दा रिटर्न पनि अनि रिस्क पनि दुईटैको के हो त बाबु उयो हो के रे मिक्स हो दुईटैको अथवा रेसियो
त्यही भएर तिमीले सिबी निकालेर गर्दा चाहिँ राम्रो इन्टरप्रेटमा है त. इन्टरप्रेटमा के निकाल्ने? सिबी निकाल्ने. स्टक ए को सिबी आउँछ 0.387, बी को सिबी आउँछ 0.51, सी को सिबी पोर्टफोलियोको सिबी आउँछ 0.15. अब वी वुड प्रिफरेबल टु बेस्ट इन्भेस्टमेन्ट अल्टरनेटिभ इज के हो त? पोर्टफोलियो. किन भन्नुहुन्छ नि? पोर्टफोलियोको जम्मा कति आयो त? 0.15 आयो. अरूको त 5 छ, 3 छ. सबैभन्दा कम सिबी जुन आउँछ त्यसमा के गर्ने त? लगानी गर्ने. किन भन्नुहुन्छ भने जति कम सिबी त्यति नै कम रिक्स. सर मैले 10 को ठाउँ सर 0.10 त्यसरी लेखेको छु अनि 38.7 आयो, 51.6 छ. त्यो बाबु कुन 10 भन्नुभयो? यो ईआर मा सर 10% लेख्नु भएको छ नि, मैले चाहिँ डेसिमल मा चेन्ज गर्दे का. तल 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 इन्टरप्रेट यसको भन्नु भएको अ तपाईं डेसिमल मा राख्नु भए अ मेरो चाहिँ 38.7 51.6 छ 15.44 आयो. तपाईले सबै डेसिमल मा लिएर जानुभयो ठिक छ. यो सबै पर्सेन्टेजको भ्यालु हो, खासै फरक पर्दैन त्यसले. अब कुन चुज गर्ने भन्ने मात्र हो, हाम्रो लागि कुन राम्रो भनेर भन्ने मात्र हो. पोर्टफोलियो आईआरआर को आन्सर कति आयो भन्नुस् त? 20.2 सर. गुड, सक्यो. अनि पोजिटिभ कति आयो तपाईँको? यो कति आयो के रे? प्रेजेन्ट भ्यालु कति आयो? एनपिभी? एनपिभी चाहिँ सर अब त्यो त ठ्याक्क हेरे पछाडि ठ्याक्क थाहा हुन्छ. यो पनि म सर देखाइदिन्छु साथीहरू, त्यो पनि म सरर देखाइन्छु तपाईँलाई है त. आइआरआर 20 आयो भने मिल्यो तपाईँहरूको 20.2 आइआरआर. हो, आइआरआर 20 आयो भने लगभग लगभग तपाईँहरूको के भयो त भन्ने भन्नुहुन्छ भने 15 आउँछ साथीहरू. यदि फर्मेलिटी पुरा गर्नुभएको छ भने भाषाहरू चाहिँ लेख्नुपर्छ. त्यसले सोधेको छ लगानी गर्ने कि नगर्ने भनेर, हरेक कन्डिसनमा सोधेको छ. सबै तपाईँले के गर्नु पर्यो त? डिस्क्राइब गर्नु पर्यो. यो क्यास फ्लो दिएको छ भने चाहिँ तपाईँहरूलाई सुरुमा 0 इयरमा 20 लाख, त्यसपछि 1 6 लाख, 2 8, 3 8, 4 6, 5 कति त? 5 लाख भनेर दिएको छ. अब कम्युलेटिभ निकाल्नुहुन्छ भने पहिला हाम्रो पहिलो वर्षमा 20 लाख रुपियाँ माइनस छ. पहिलो वर्षमा 6 लाख आयो, 14,000 बाँकी. त्यसपछि 8 लाख आयो, 6,000 उठाउन बाँकी. त्यसपछि 8 लाख लिनुहोस् कति बाँकी त? 2 लाख रुपियाँ पोजिटिभ हुन्छ. पोजिटिभ हुन्छ भने हामीले पोजिटिभ हुनुभन्दा अगाडिको वर्षलाई हेर्ने. पोजिटिभ हुनुभन्दा अगाडिको वर्ष भनेको 2 हो. मिनिमम इयर कति आयो साथी? 2. अर्को अब अनरिकभर सेकेन्ड त्यही वर्षमा चाहिँ कति पैसा उठ्न बाँकी छ त? 6 लाख रुपियाँ. त्यसलाई हामी अनरिकभर अमाउन्ट भन्छौँ. 6 लाख भइहाल्यो. नेक्स्ट इयर भनेको 3 हो. 3 को क्यास फ्लो कति छ त? 8 लाख. यसलाई डिभाइड गर्नुहोस् 2.75. तपाईँहरूको के आउनु पर्यो एन्सर? द कम्पनी रन टुरिस्ट बस फ्रम बुटोल टु पोखरा. गाडी कुदाउने किन भनेर भन्नुहुन्छ भने बिकज इट्स पेब्याक पिरियड चाहिँ यसले पैसा कति वर्षमै फिर्ता दिन्छ त? 2.75 वर्षमै के गर्छ त? फिर्ता गर्छ. त्यसले हामीलाई दिएको थियो म्याक्सिमम चाहिँ 3 वर्ष चाहिन्छ है भनेर भनेको थियो. भने चाहिँ त्यसले दिएको भन्दा पनि छिटै के हुन्छ त? हाम्रो पैसा कभर हुने भएको भएर यसमा लगानी गर्ने भनेर लेख्ने हो तपाईँहरूले है. दुई नम्बरमा एनपिभी भनेको छ. एनपिभी त त्यसले 10% दिएकै छ है. एनपिभीमा टक्क के राख्नुहोस्? पिबिआई भ्यालु राख्नुहोस्, सबैलाई मल्टिप्लाई गर्नुहोस्. 5,27,930 रुपियाँ के आउँछ? पोजिटिभ आउँछ. अब पोजिटिभ आयो भने एनपिभी भनेको प्रोफिट हो, नाफा हुन्छ भने लगानी गर्ने. त्यही भएर यसको के भयो त? द कम्पनी सुल रन टुरिस्ट बस सर्भिस बिकज इट्स एनपिभी इज पोजिटिभ भनेर के गर्ने लेख्ने. अब आइआरआरको त तपाईँहरूको त मेरो क्यालकुलेसन फरक हुनसक्छ साथीहरू. किन फरक हुनसक्छ सर भनेर भन्नुहुन्छ नि तपाईँहरूले, कसैले 21 र 19 गर्नुभयो होला है, कसैले तपाईँको 22 र, मैले 20 र 22 गरेँ, तपाईँहरूले कसैले 20 र 23 गरे होला. अब यो भ्यालु नमिलेर केही पनि भएन, तपाईँहरूको एन्सर चाहिँ मिल्नु पर्यो. एन्सर कति आउँछ आइआरआरको भन्दा? 20.2 समथिङ समथिङ कति आउँछ? 20.2 आएपछि सक्यो. अब हामीलाई दिएको त्यसले मिनिमम मार्केटमा चाहिँ कति छ अरे? 10% भनेर भनेको छ. त्यसले हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न, हाम्रो त 20% नाफा हुन्छ भने सुन्नुहोस् है, मिनिमम चाहिँ 10% हुनुपर्छ भनेको छ. हामीलाई त 20% के हुँदैछ त भन्दा रिटर्न आउँदैछ. भने चाहिँ मिनिमम भन्दा पनि हाम्रो के छ त? आइआरआर बढी छ भने के गर्ने त? यसबाट पनि लगानी गर्ने भनेर तपाईँले के गर्नु पर्यो? लेख्नु पर्यो. अब एउटा तपाईँलाई थ्योरी सोधेको छ, एनपिभी र आइआरआरमा चाहिँ कुन चाहिँ मेथड राम्रो भनेर भन्नुहुन्छ नि. मैले बारम्बार हिजो मैले सेसन के अरे मोडल सेट बनाउँदा पनि मैले लेखिदिएको थिएँ, एनपिभी के हुन्छ साथीहरू? बेस्ट टेक्निक हुन्छ. किन भनेर भन्नुहुन्छ भने एनपिभीको भ्यालुहरू चाहिँ रियलिस्टिक हुन्छ है. रियलिस्टिक भनेको के हो त भन्नु भन्दा, भविष्यमा आउने भ्यालुहरूलाई हामीले आजको भ्यालुमा के गर्छौँ त? कन्भर्ट गरेर रियल भ्यालु निकाल्छौँ भने इन्टर्नल रेट अफ रिटर्न भनेको चाहिँ के हो त? हाम्रो एक्सपेक्टेसन मात्र हो. हामीले फरकास्ट गरेको 80% हुनसक्छ है भनेर फरकास्ट गरेको मात्र भएको भएर रियलिस्टिक भ्यालुलाई हामी के मान्छौँ त भन्दा, बेसमा रहेर एनपिभी के गर्छौँ? चुज गर्छौँ. भोलि पर्सि यो दुइटा दिएको भए चाहिँ कन्फ्लिक्ट हुनसक्थ्यो. अहिले एउटै दिएको छ, एउटामा धेरै लेखिरहनु पर्दैन तपाईँहरूलाई. खालि त्यसले सोधेको मात्र हो, पुच्छरमा झुन्ड्याइदिइहाल्यो, मौकामा चौका हाने मात्र हो. यति सबै मिलाएको छ भने तपाईँहरूलाई लगभग लगभग कति 83 मार्क्सको क्वेसन आएको हो आज न्युमेरिकल? 83 मार्क्स हो. मैले 83 मार्क्सकै सोल्युसन यहाँ के गरिदिएको छु तपाईँलाई हालिदिएको छु. यदि सबै एन्सर मिलेको छ भने 80 मजाले आउँछ. न्युमेरिकल मात्र गरेर ढुक्क 80 आउँछ साथीहरू. तपाईँले भाषाहरू चाहिँ मिलाएको हुनु पर्यो है, होइन भने 75 त मजाले कट्छ. भन्नुहोस्,
यो सी नम्बरको छ नि सर हजुर आइआरआर भन्नुभयो मैले स्टेप वान स्टेप टू स्टेप थ्री लिएर गरेको छु क्या हुन्छ तपाईँले त्यो गर्नुभयो बिस पोइन्ट दुई आउनु पर्यो जसरी गर्दा पनि हुन्छ त्यो मेथड आफ्नो आफ्नै हुन्छ किताबहरूमै दुई चारवटा तरिकाहरू दिएको हुन्छ एउटा तरिकाबाट समाउनु भयो भने जसरी पनि एन्सर चाहिँ तपाईँ के हुनु पर्यो मिल्नु पर्यो ल तपाईँहरू सबैजनालाई अब अन्तिम इक्जाम पर्सि हो के अरे सबैजनालाई शुभकामना छ त्यो इक्जाम पनि बेस्ट गर्नुहोस् फाइनेन्स सबैको राम्रो भएको छ आज क्वेसन एकदमै सजिलो लगभग लगभग 60 त नर्मल्ली सबैले कटाउँछ आज इक्जाममा अलिअलि पढ्ने विद्यार्थीले पनि 60 कटाउँछ सायद फाइनेन्समा फेस फेल नहुने हामीले आश गरेका छौँ हेरौँ अब अर्को वर्ष ब्याक पेपरमा कतिजना आउनुहुन्छ आजलाई यति नै साथीहरू सबैजनालाई पर्सिको इक्जामको लागि त्यो अकाउन्टको छ नि सर तपाईँले पोस्ट गर्नुभएको छ नि एन्सर भन्नुहोस् हजुर त्यसमा त्यो कस्ट फङ्सन फङ्सन डिभाइड बाई कस्ट गरेर गर्ने हुन्छ त्यो कस्ट रिडक्सनको फर्मुला होइन र कस्ट प्रोडक्सनको भनेर भन्नुभयो कस्ट रिडक्सनको फर्मुला होइन र सर त्यो भ्यालु अफ प्रोडक्सन त्यो दुई मार्क्स भन्नुभयो हो हजुर हजुर ए त्यो दुई मार्क्समा त्यो चिन्ता लिनु पर्दैन बाबु त्यो टिचरै पछि त्यो कन्सेप्ट तपाईँहरूको त्यो आउट अफ मलाई पनि त्यो कोर्स आउट अफ उइसकै जस्तो लाग्छ तपाईँहरूको अस्मिताको लास्टमा छ म एकचोटि त्यो क्रस गर्छु बाबु त्यो मैले एउटा स्याम्पल क्वेसन त्यस्तै भेटेँ अनि त्यही हेरेर मैले त्यो खालि एन्सर सिट हालिदिए मात्र हो त्यो दुई मार्क्समा तपाईँहरूले खासै उयो गर्नु पर्दैन ल होइन होइन ठिक छ बाबु त्यो दुई मार्क्समा खासै तपाईँले उयो गर्नु पर्दैन आजलाई यति नै पर्सि इक्जाम बेस्ट गर्नु होला सबैजनालाई शुभकामना